बिहानी मेरो गुड मर्निङ. हामीले आज मैले हिजै पनि सबैलाई भनिसकेको छु कि आज हामी संविधानको पाटोलाई हामी लगभग आज र अलि छुटेका कुराहरूलाई समेत समावेश गरेर हामी भोलिलाई यो क्लासलाई लगभग लगभग अन्त्य गर्नेछौँ. कतिजना पार्टिसिपेन्ट हुनुभएको छ अहिलेसम्म? 13 मात्रै, अरू बाँकी हुनुहुन्छ. अब हामी यो कोर्सलाई अगाडि बढाउँछौँ. खास गरी मैले तपाईँहरूसँग रहेर हिजो दुईवटा क्लासलाई अगाडि बढाएँ. त्यो दुईवटा क्लासलाई अगाडि बढाउँदा मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिता, त्यसका कुराहरूमा हरेक लाइनहरू हरेक दफाहरू महत्त्वपूर्ण थियो भने, संविधानका भने हरेक लाइन हरेक कुराहरू भन्दा पनि यसका हरेक शब्द अत्यन्तै महत्त्वपूर्ण हुन्छ. त्यसले गर्दाखेरि तपाईँहरू प्रतिस्पर्धामा उत्रिने भाइ बहिनीहरूलाई सर्वप्रथम म विनम्र के अनुरोध पनि गर्छु भने, के निर्देशन पनि गर्छु भने, संविधानको हकमा यसलाई टेक्स्ट बुक नै राखेर तपाईँहरूले सकेसम्म यसलाई बढीभन्दा बढी पढ्ने प्रयत्न गर्नुपर्ने हुन्छ. किनभने संविधानका हरेक शब्दको चाहिँ अत्यन्तै महत्त्वपूर्ण अर्थहरू रहन्छन्. संविधानको एउटा शब्दको अर्थले अथवा एउटा शब्दका कारणले त्यसको मातहतमा रहेर विभिन्न ऐन नियमहरू बनेका हुन्छन्, किनभने हामीले पछि पढ्नेछौँ संविधान भनेको हरेक राष्ट्रको हरेक देशको लागि संविधान मूल कानुनको रूपमा हुन्छ. त्यही संविधानको मातहतमा रहेर नै अन्य कानुनहरू बनेका हुन्छन्. संविधानसँग, संविधानको भावना र संविधानको मर्मसँग बाजी नै गरेका कुनै यदि कानुनहरू बन्छन् भने, त्यस्ता कानुनहरू सुरुदेखि नै अथवा जुन मितिदेखि बनेका हुन्छन् त्यस्ता कानुनहरू समेत खारेज गर्न सक्ने समेतको सर्वोत्तम अधिकार रहेको हुनाले नै संविधानलाई देशको मूल कानुनको रूपमा पनि मानिन्छ. यस प्रकार संविधान पढ्दाका बखतमा संविधानको संवैधानिक व्यवस्थाहरूको हकमा हामीले अत्यन्तै संवेदनशील भएर पढ्नुपर्ने हुन्छ. जाँचमा पनि अलिकति बढी संविधानलाई नै फोकस गरिएको हुन्छ. तसर्थ सबै भाइ बहिनीहरूलाई मैले फेरि पनि अनुरोध गरेँ, यो कम्पिटिसनको जाँच भएको कारणले गर्दाखेरि एउटा मार्क्स एउटा क्वेसनको एन्सरले गर्दाखेरि पनि तपाईँहरूलाई प्रतिस्पर्धामा तल माथि गर्ने भएकोले संविधानको हकमा एकदमै संयमित भएर शब्द पढ्नुहोला, यो मेरो तपाईँहरूलाई अनुरोध छ. अब यसपछि मुख्यतया यो संविधानको विषय हेर्नुहोस्, यो संविधानलाई लामो कोर्स छ, धेरै छ. तैपनि हाम्रो बाध्यात्मक कुराहरू एउटा या दुईवटा क्लासमा हामीले त्यसलाई समराइज गर्छौँ. तपाईँहरूको आफ्नै बाध्यता छ. हामी 30 वर्षदेखि यो कानुनको पाटोमा रहिरहँदा पनि कतिपय कानुनी शब्दहरू, कानुनी चाहिँ भावनाहरू, कानुनी प्रक्रियाहरू 30 वर्ष भइसकेको कारणले चाहिँ सहज हुन्छ. तर तपाईँहरू कानुनको लाइनमा कतिपय नयाँ हुनुहुन्छ, बुझ्न पनि कतिपय शब्दहरू गाह्रो छन्। मैले सुरुमा भनेको छु कतिपय जार्गन वर्डहरू उल्लेख गर्दाखेरि तपाईँहरूको अर्थ नै अन्त लगिदिन पनि सक्छ. जे भए पनि तपाईँहरूलाई खुसीको कुरा के छ भने, यो कम्पिटिसनमा तपाईँहरू जति सम्मानित हुँदै हुनुहुन्छ यो सबैका लागि उस्तै हो. सबैका लागि अप्ठ्यारो छ, सबैका लागि चाहिँ बुझ्न कठिन छ. तर मेहनत अलिकति गर्नुभयो भने मैले दिएका यो पढाउँदाका बखतमा दिएका निर्देशनहरूलाई कानुनको क्षेत्रमा अलिकति पालना गर्नुभयो भने सहज हुनेछ र सहज हुँदै जानेछ भन्ने पनि मैले विश्वास गरेको छु. त्यो भएको कारणले म आजको संविधानसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू र तपाईँहरूलाई खास गरी यो कोर्ससँग कोर्सलाई चाहिँ अलिकति समेटेर म तपाईँहरूलाई अगाडि बढाउने प्रयास गर्नेछु. र यसमा तपाईँहरूको कुनै नबुझेको कुराहरू रह्यो भने तपाईँहरूले यसलाई चाहिँ टिपोट गर्नुहोला, हामी लास्टमा क्वेसन एन्सरको रूपमा पनि हामी पढौँला. किनभने तपाईँहरूलाई यो सबै कुरालाई सकेसम्म क्लियर गराएर तपाईँहरूले बुझ्ने गरी गराउनु चाहिँ मैले प्रयत्न गरेको छु. त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई म संविधानलाई कसरी पढ्ने, कसरी बुझ्ने भन्ने विषयमा केही कुराहरू जानकारी गराउँछु. त्यो हुनका लागि सबभन्दा पहिले छोटोमा भए पनि एउटा कुरा तपाईँहरूलाई सेयर गरौँ कि के कुरा बुझ्नुपर्छ भन्दा, समग्र संविधानको विषयमा केही कुरा जानकारी राख्नुभन्दा अथवा त्यसलाई बुझेर जाँचको लागि तयारी हुने सिलसिलामा तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने, सबभन्दा पहिले संविधान भनेको के हो, संविधान केलाई भनिन्छ, किन संविधान भनिन्छ, अथवा यो संविधानको अर्को पर्यायवाची शब्दको रूपमा संविधानलाई चाहिँ हरेक राष्ट्रको मूल कानुनको रूपमा किन लिइन्छ भन्ने कुरालाई पनि छोटकरीमा जान्न जरुरी हुन्छ.
यो विषयमा तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के छ भने यो संविधान चाहिँ हरेक राष्ट्रको अथवा हरेक देशको आफ्ना आफ्ना संविधानहरू हुन्छन्। यद्यपि संविधानहरू कतिपय संविधानहरू लिखित संविधानहरू छन् भने कतिपय अलिखित संविधानहरू छन्। जुन जहाँ जुन जुन देशहरूमा अलिखित संविधानहरू छन् ती ती देशहरूमा चाहिँ प्रथा परम्परादेखिका एउटा चाहिँ सिस्टम एउटा नर्म्समा चलेर आएका छन्। त्यसलाई उनीहरूले अक्षरशः एउटा चाहिँ नै मूल कानुनको रूपमा मानिरहेका पनि हुन्छन्। संविधान देशको शासन व्यवस्था सञ्चालन गर्नका लागि राज्यको मुख्य आधार नै संविधान भएको कारणले पनि संविधानलाई मूल कानुनको रूपमा मानिन्छ। त्यसरी संविधानलाई चाहिँ राजनीतिक सहभागिताको एउटा कानुनी दस्तावेजको रूपमा पनि लिएको हुन्छ र देशको मूल कानुन तथा कानुनको जननीको रूपमा पनि यसलाई चाहिँ मानिन्छ। है संविधान मैले अघि पनि तपाईँहरूलाई जानकारी गराएँ, संविधानले गरेका संवैधानिक व्यवस्थाहरू सँग बाजिने गरी यदि अर्को कुनै कानुनहरू बन्छन् भने ती कानुनहरू स्वत बदर हुन्छन्, बदरभागी हुन्छन्। कतिपय कानुनहरू स्वत बदरभागी हुन्छन् बदर हुन्छन् भने कतिपय बदरभागी हुन्छन् भनेको जुन कानुनहरू बनेका हुन्छन् संविधानसँग बाजिने स्वत बदर हुने भनेको आफैमा बदर हुन्छन्। कतिपय कानुनहरू चाहिँ बदरभागी अथवा बदरयोग्य हामी कानुनको भाषामा भन्छौँ, त्यस्ता कानुनहरूलाई चाहिँ बदर गर्नका लागि सम्बन्धित अदालतको आदेश अथवा अदालतले त्यसलाई चाहिँ भाइड गर्दै हुन्छ अथवा त्यसलाई चाहिँ शून्य गर्ने पनि हुन्छ। त्यसै गरी संविधान चाहिँ अन्य कानुनको स्रोत पनि हो, अन्य कानुनका सम्पूर्ण स्रोत भएको कारणले नै संविधानलाई मूल कानुनको रूपमा मानिन्छ। संविधानसँग बाजेका कानुनहरू अदालतबाट अमान्य बदर घोषित भएर घोषित गरिएमा अथवा गरिने हुन्छन् त्यो मैले तपाईँलाई बताइसकेँ। संविधान लिखित तथा अलिखित दुवै रूपमा चाहिँ पाउन सकिन्छ। कतिपय देशहरूमा लिखित संविधानहरू छन् भने कतिपय देशहरूमा अलिखित संविधान छन्, जस्तै बेलायतको संविधान चाहिँ अलिखित संविधानको रूपमा लिइन्छ भने नेपाल भारत जस्ता देशहरूका संविधान चाहिँ लिखित संविधानको रूपमा लिइन्छ। अब जहाँ जहाँ जुन जुन देशमा चाहिँ अलिखित संविधानहरू छन् त्यहाँ चाहिँ एउटा चाहिँ नर्म्सको आधारमा त्यहाँ चाहिँ एउटा चाहिँ कन्टिन्युटीको आधारमा अथवा प्रथा परम्परादेखि पहिलेदेखि जुन चलिआएको छ त्यसलाई निरन्तरताको रूपमा लिइन्छ भने जुन देशमा लिखित संविधानहरू छन् त्यस्ता संविधानहरूमा चाहिँ संविधानमा लेखेका भावना र मर्महरूलाई व्याख्या गरिन्छन्। यस्ता लिखित संविधान भएका राष्ट्रहरूमा कतिपय संविधानको भावनालाई व्याख्या गर्ने कुराहरूमा कतिपय सम्बन्धित निकायहरू सम्बन्धित अधिकारीहरूले आफ्ना स्वार्थको रूपमा चाहिँ ती अक्षरहरूलाई व्याख्या गर्ने भएको कारणले पनि कतिपय लिखित संविधान भएका राष्ट्रहरूमा चाहिँ राजनीतिक सङ्कटहरू पनि आएको देख्छौँ। अब त्यो चाहिँ उनीहरूको व्यक्तिगत स्वार्थका कारणले पनि फरक भएको हुनसक्छ। जे होस् हामीले अहिले कोषको लागि मुख्य गरी बुझ्नुपर्ने कुरा के हो भने देशमा हुने सम्पूर्ण कानुनहरूको स्रोतको रूपमा अग्रणी मार्ग निर्देशकको रूपमा राज्यको सम्पूर्ण राज्य सञ्चालनको आधारको रूपमा सबै कानुनहरूलाई निर्देशित गर्ने रूपमा र सबै कानुनहरूलाई चाहिँ लिड गर्ने कानुन भएकै कारणले संविधानलाई देशको मूल कानुनको रूपमा मानिन्छ भन्ने कुरा सबभन्दा पहिले तपाईँहरूले यो न्यूनतम कुरा हो, यद्यपि न्यूनतम कुरा भएको कारणले मैले तपाईँलाई यो बताएँ। अब यसपछि यसका साथसाथै अब संविधानलाई किन मूल कानुन भनिन्छ भन्ने कुरालाई मूल तपाईँहरूले बुझिसकेपछि नेपालमा कोषमा चाहिँ अब तपाईँको कोषमा नेपालको संविधान अन्तर्गत भएको कारणले गर्दाखेरि नेपालमा संवैधानिक विकासको बारेमा पनि तपाईँले थोरै र दुई तिन लाइनमा भए पनि बुझ्नुपर्ने हुन्छ। एकदम तपाईँले पढिसक्नु भएको छ भन्ने मलाई विश्वास छ। नेपालको संवैधानिक इतिहासलाई हेर्दा अहिलेसम्म मोटा हामी यो अहिले लागू भइरहेको संविधान समेत गरी जम्मा लागू भएका वा नभएका सम्पूर्ण संविधानहरूलाई हेर्दा जम्मा सातवटा संविधान हामीले पार गरिसक्यौँ। करिब करिब सत्तरीको सात दशक भनेको 70 वर्ष अथवा 70-72 वर्षको दौरानमा सातवटा संविधान चाहिँ हामीले पार गर्ने एउटा सौभाग्य पनि प्राप्त गरेका छौँ। यसलाई दुर्भाग्य पनि भन्न सकिन्छ किनभने वर्षौँदेखिको एउटै संविधानले राष्ट्र समृद्धि भएको छ भने हामीले सात सातवटा संविधान पालना गरिरहँदा पनि कतिपय कुरा राजनीतिक रूपमा कतिपय सजिला अप्ठ्याराहरू हामीले देखिरहेका छौँ। यद्यपि जे होस् अहिले हामीले हाम्रो संवैधानिक विकास क्रमलाई थोरैमा पनि हेर्नुपर्ने हुन्छ। खास गरी हामीले लागू नै हुन नसके पनि नेपाल सरकार वैधानिक कानुन 2004 सबैभन्दा पहिले संवैधानिक इतिहासमा पहिलो संविधानको रूपमा हामीले पायौँ। यद्यपि यो संविधान कार्यान्वयन तकै लागू हुन सक्ने स्थिति नै रहेन। त्यसपछि हामीले नेपालको अन्तरिम शासन विधान भनेर 2007 प्राप्त गर्यौँ। त्यो पनि त्यस बमोजिमको काम कारवाही पनि गतिलोसँगले हुन नसक्दै 7-8 वर्षको दौरानमा त्यसलाई पनि अन्त्य गरेर फेरि नेपाल अधिराज्यको संविधान 2015
त्यस बखतमा चाहिँ एउटा आम निर्वाचन नागरिकहरूको सहभागितामा आम निर्वाचन भयो। अब आम निर्वाचन हुँदाका बखतमा चाहिँ त्यस बखतमा चाहिँ राणा शासनको अन्त्य भएर एउटा चाहिँ बहुदलीय व्यवस्थाको चाहिँ सुरुवात भएको अवस्था र त्यो बखतमा 2015 सालमा भएको निर्वाचन र त्यसमा निर्वाचित जनप्रतिनिधिहरूले यो नेपाल अधिराज्यको संविधान 2015 को निर्माण गरी उनको जनप्रतिनिधिहरूको केही सहभागिता केही पुरानो राज्य सत्ताका मानिसहरूको सहभागिता निकायहरूको सहभागिताले नै नेपाल अधिराज्यको संविधान 2015 बन्यो। यद्यपि यो संविधान नेपाल अधिराज्यको संविधान 2015 पनि लगभग 15 बने पनि लगभग धेरै टिक्न सकेन। अन्तत गत 3.5-4 वर्षको दौरानमा यसको पनि अन्त्य भएर 2019 सालमा नेपालको संविधान 2019 देशले प्राप्त गर्यो। यसरी 2019 सालमा आएको जुन संविधान थियो संवैधानिक विकास क्रममा यसलाई पनि एउटा महत्त्वपूर्ण कडीको रूपमा महत्त्वपूर्ण स्टेपको रूपमा हामीले लिनुपर्ने हुन्छ। 19 सालमा आएको यद्यपि संविधान चाहिँ बहुदलीय प्रजातन्त्रको अन्त्य र एकदलीय पञ्चायती व्यवस्थाको सुरुवातसँगै यो संविधान आयो र जसमा राजाको प्रत्यक्ष शासनले शासन सञ्चालन पनि रह्यो। करिब करिब यो संविधान लगभग झन्नै 28-30 वर्षको दौरानमा यसले यो देशलाई लिड गर्यो, यो देशको शासन व्यवस्थालाई अगाडि बढायो भने फेरि 46-47 सालको जुन एउटा ऐतिहासिक जनआन्दोलन रह्यो, ऐतिहासिक जनआन्दोलनले पहिले भएको नेपालको संविधान 2019लाई अन्त्य गरेर नयाँ संविधानको रूपमा 2047 सालमा सार्वभौम सत्ता नेपाली जनतामा निहित भन्ने शब्दसम्म राखेर एउटा नेपाल अधिराज्यको संविधान 2047 हामीले प्राप्त गर्यौँ। यसरी हामीले प्राप्त गरेको संविधान तत्कालीन वखतमा अब तपाईँ भाइ बहिनीहरू जुन वखत सायद मलाई लाग्छ जन्मिनु भएको थिएन, यो ऐतिहासिक जनआन्दोलनबाट प्राप्त गरेको संविधानलाई तत्कालीन अवस्थामा चाहिँ एउटा संसारको एउटा विश्वको सबैभन्दा उत्कृष्ट संविधान भनेर पनि नामकरण गरियो भनियो। तर संसारमा सबै कुरा सधैँका लागि उत्कृष्ट हुँदो रहेनछ। करिब 47 सालको संविधानले पनि लगभग जनमानसमा विविध ढङ्गले 2052 सालदेखिको माओवादीले चलाएको जनयुद्ध र त्यसबाट उठेको ज्वारहरू हुन्छ अथवा त्यसबाट भएका चाहिँ चेतनाका कुराहरू लगायत 62-63 सालको अर्को एउटा ऐतिहासिक एउटा दोस्रो आन्दोलनको रूपमा दोस्रो जनआन्दोलनको रूपमा एउटा ठुलो आन्दोलन रह्यो, जुन आन्दोलनले नेपाल अधिराज्यको संविधान 2047 पनि समाप्त गरेर एउटा नयाँ संविधानको रूपमा नयाँ एउटा सहमतिको दस्तावेजको रूपमा नेपालको अन्तरिम संविधान 2063 ल्यायो। र यो नेपालको अन्तरिम संविधान 2063 को मूल भावना भनेको एउटा समग्र देशभरिबाट चाहिँ एउटा संविधान सभाको निर्वाचन गर्ने र त्यो संविधान सभाको निर्वाचनमा चाहिँ समग्र देशका आर्थिक के अरे चाहिँ लैङ्गिक क्षेत्रीय सम्पूर्ण कुराहरूको सम्पूर्ण क्षेत्रहरूको प्रतिनिधित्व गरेका प्रतिनिधिहरू आउनेछन्। जुन प्रतिनिधिहरू मार्फत समग्र देशको भावनालाई बुझेर संविधान सभाबाट संविधान निर्माण गर्ने र अन्य संविधान सरह राज्यको नेतृत्व गर्ने राज्यलाई मार्ग निर्देशन गर्ने यसको मुख्य दुईटा उद्देश्यका साथ अगाडि आएको संविधान नेपालको अन्तरिम संविधान 2063 का आधारमा गएका भएको निर्वाचन जुन संविधान सभाको निर्वाचन भयो तपाईँहरूले यो दियोदेखि त राम्रै जानकारी प्राप्त गर्नुभएको छ। यो नेपालको अन्तरिम संविधान 2063 बमोजिम पहिलो संविधान सभाको निर्वाचन भयो। विविध कारण त्यसलाई राष्ट्रिय कारण अन्तर्राष्ट्रिय कारण जे कारण आन्तरिक कारण बाह्य कारण जेसुकै माने पनि पहिलो संविधान सभाको निर्वाचनबाट संविधान प्राप्त हुन सकेन। यद्यपि त्यही संविधानलाई टेकेर फेरि अर्को दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यो संविधान सभाका निर्वाचन भइसकेपछि दोस्रो संविधान सभाले विभिन्न आफ्ना प्रक्रियाहरू पुरा गरेर अहिले हामीले जुन कार्यान्वयनमा राखिरहेका छौँ कार्यान्वयन भइरहेका छौँ जुन संविधानका आधारमा हामी मार्ग निर्देशनको रूपमा अगाडि बढिरहेका छौँ त्यो संविधान अर्थात् नेपालको संविधान 2072 अब नेपाल 2072 सालमा प्राप्त गरेको कारणले हामीले नेपालको संविधान 2072 भन्न सक्छौँ। तर संविधानमा नेपालको संविधान भनिएको कारणले हामीले सातौँ संविधानको रूपमा अहिलेको संविधान प्राप्त गरेका छौँ। तसर्थ यसरी हेर्दा नेपालमा संवैधानिक विकास क्रमलाई हेर्दा लगभग 7.5 दशकको इतिहासमा हामीले सातवटा संविधानहरूलाई
भोगिसकेका छौँ, हेरिसकेका छौँ। अघि सुरुमै पनि मैले भने कि संविधान धेरै भएर मात्रै पनि राज्यमा शान्ति र स्थायित्व प्राप्त हुन सक्दो रहेनछ भन्नेको उदाहरण अब हामी नेपाली जनता पनि त्यसको भुक्तभोगीको रूपमा आइसकेका छौँ। जे होस्, अहिले लागु भएको संविधान संविधान सभाबाट बनेको संविधान, जनताका हरेक प्रतिनिधिहरूबाट बनेको संविधान, देशका सबै जनताहरूको भावना र मर्मलाई समेटेको संविधान भएको हुँदा यो संविधान उत्कृष्ट संविधान छ र यो संविधानको भावना र मर्म बमोजिम नै राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरूले यसलाई अगाडि बढाइदियो भने देश समृद्धितर्फ अगाडि जान सक्छ भन्ने हाम्रो मुख्य अपेक्षा सहित छ। अब यसपछि मुख्य गरी यो अहिले लागु भइरहेको संविधानका केही मूलभूत कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। यद्यपि कोर्समा तपाईँलाई स्वाट्टैसँगले संविधानका विशेषता पढ भनेर भनिएको छ, त्यो बुझ्नका लागि हामीले केही कुराहरूलाई बुझ्न जरुरी हुन्छ। हेर्नुहोस्, यो प्रतिस्पर्धाको जाँच भएको कारणले सरसर्ती भएका कुराहरू त रट्न जसले पनि सक्छ, प्राय गरेर जोसुकैले पनि रट्न सक्छ। अझ एउटा अलि अल्छी गर्ने भाइ बहिनीहरूले त कतिपयमा 5-7 वटामा एउटा मात्रै रटेको रहेछ, सौभाग्यवश त्यही क्वेसनमा आइदियो भने त सबैभन्दा उत्कृष्ट पढाइ उसैको पनि ठहर्न सक्छ। यो जाँचको प्रक्रिया त्यस्तो रहन्छ। तर हामीले जाँचमा प्रवेश गर्नुभन्दा अगाडि, हलमा प्रवेश गरेर प्रश्नपत्र आफ्नो हातमा आउनुभन्दा अगाडि यो कुरा ख्याल गर्नुपर्छ कि समग्र कोर्सबाट सबै ठाउँबाट जुनसुकै ठाउँबाट नै क्वेसनहरू प्राप्त हुन सक्छ भन्ने तयारी भयो भने मात्रै हामी प्रतिस्पर्धामा एकदमै मजबुतका साथ जान सक्छौँ। यो क्वेसन एउटा फलाना चाहिँ पढाएको छु, यो क्वेसन आयो भने गरियो, गरिएन भने सकियो भन्ने हिसाबबाट भयो भने त्यो चिट्ठाको रूपमा हुन सक्ने हुन्छ। र यसरी जाँचमा क्वेसनको एन्सरहरू गरिरहँदा पनि जुन कुरालाई सोधेको छ त्यही कुराको लागि मात्रै जस्ताको तस्तै लेख्ने, त्यही कुराले एउटा रटेको आधारमा लेख्ने भन्दा पनि त्यसलाई अलिकति आफ्नो शैलीमा ढालेर, आफ्नो भाषा र शैलीमा ढालेर त्यसलाई चाहिँ अलिकति फ्रुटफुल बनाउनका लागि केही थप कुराहरू पनि जान्नुपर्ने अवस्था रहन्छ। यो संविधानसँग सम्बन्धित कुरा जान्नका लागि, यो संविधानसँग सम्बन्धित कुरा थप राम्रो फ्रुटफुलसँग एन्सर सिट लेख्नका लागि तपाईँहरूले संविधानको प्रस्तावनालाई एकचोटि दुईचोटि राम्ररी पढ्न जरुरी छ। म तपाईँहरूलाई अलिकति धेरै लाग्दैन, 1-2 मिनट मात्रै लाग्छ। यो संविधान, अहिलेको नेपालको संविधानले जुन एउटा प्रस्तावनामा जुन कुरा दिएको छ यो कुरालाई तपाईँहरूले एकदमै ख्याल गर्नुपर्छ। मैले अस्ति संहिता पढाउँदा पनि भनेको थिएँ, प्रस्तावनाले जहिले पनि 3-4 वटासम्म कुराको प्रतिनिधित्व गरिरहन्छ। त्यो भनेको के हो भने हरेक ऐनको या हरेक संविधान, हरेक ऐन वा संविधानको प्रस्तावना भनेको समग्र त्यो ऐन वा संविधानको ऐना हो। त्यति प्रस्तावना हेरिसकेपछि त्यो प्रस्तावनाले चाहिँ यो भित्र के छ भन्ने कुराको चाहिँ यसले मुख्य गरी जानकारी गराउँछ। एउटा व्यक्तिको बारेमा एउटा व्यक्तिलाई सरसर्ती उसको भौतिक शरीर हेर्दाखेरि धेरै कुरा थाहा भयो। जस्तै संविधान वा कुनै कानुनको प्रस्तावना हेऱ्यो भने त्यो प्रस्तावनाले त्यहाँभित्र भएका त्यसका सम्पूर्ण त्यसका कुराहरूलाई चाहिँ प्रष्ट गर्छ। जस्तै हरेक ऐन र संविधानका प्रस्तावनाले के कुरालाई चाहिँ व्यक्त गर्छ भने, पहिलो कुरा त्यो संविधान वा कानुन के का लागि अथवा आवश्यकता, त्यसको आवश्यकता किन पर्यो, के आवश्यकता रह्यो भन्दा त्यो आवश्यकता पनि प्रस्तावनाले प्रष्ट गर्छ। त्यसै गरी त्यो ऐन वा संविधान चाहिँ को आवश्यकता पछि अर्को त्यसको महत्त्व के हो भनौँ भने पनि त्यसका महत्त्व पनि त्यही प्रस्तावनाभित्र पाइन्छ। त्यस्तै गरी त्यो संविधान वा संहिता वा ऐनका विशेषताहरू के हुन् भनेर सोधियो अथवा त्यो कुरालाई हेर्नु पर्यो भने पनि त्यसको विशेषताहरू पनि त्यही प्रस्तावनाभित्र पाइन्छ। यसरी आवश्यकता, महत्त्व, विशेषता आदि सम्पूर्ण कुराहरू चाहिँ प्रस्तावना पाइने भएकोले गर्दाखेरि तपाईँहरूले संविधानको, ऐनको, संहिताको जेसुकैको पनि प्रस्तावनालाई तपाईँहरूले ख्याल गर्नुहोस्। यदि कुनै पनि क्वेसन को एन्सर लेख्न सुरु गर्न सबैभन्दा पहिला प्रस्तावनाको छोटो भाषामा तपाईँहरूलाई यस्तो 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 उद्देश्य रहेको संविधानले वा संहिताले गरेको व्यवस्था बमोजिम भन्नुभयो भने त्यो एन्सरलाई एकदमै फ्रुटफुल हुन्छ। मैले तपाईँहरूलाई भने कतिले पढिसक्नु भएको छ, कतिपय त मेहनती पनि भाइ बहिनी हुनुहुन्छ भन्ने देखिसकेका छु। अब त्यसरी गर्दा कतिले त यो प्रस्तावनालाई कण्ठ पनि गर्नुभएको होला, यो यति लामो प्रस्तावना, ताकि काहीँ पूर्ण विराम नभइकन एउटै वाक्य छ, जम्मा जम्मै यो प्रस्तावना एउटा वाक्य छ। यो एउटा वाक्य भएको कारणले तपाईँले कम्तीमा पनि यो एउटा वाक्यलाई कण्ठ गर्नुहोला।
एउटा वाक्य दुई मिनटको समय लिएर भने म तपाईँहरूलाई ख्याल गर्छु, पढाउँ भन्छु, सुनाउँछु, तपाईँहरूले पनि हेर्नु भएको छ र यही जति हामी अहिले हामी विशेषता पढ्छौँ, 40-45 विशेषता पढे तापनि यो प्रस्तावनामा उल्लेखित कुराहरूको नै फेरि फेरिमा त्यसकै वरिपरि घुमेका हुने हुनाले यो प्रस्तावनालाई पढ्न जरुरी छ। हेर्नुहोस्, यो संविधान प्राप्त गर्न नेपाल र नेपाली जनताले ठुलो मूल्य चुकाएका छन्। यो सबै मूल्य र मान्यताहरूलाई यो प्रस्तावनाले समेट्ने प्रयत्न गरेका छ। यद्यपि यो प्रस्तावनाको भावना बमोजिम अहिले चलेको छ छैन भन्ने कुरा त दोस्रो कुरा रह्यो, तर जे होस् संविधान हेर्दा र संविधान पढ्दा, संविधानको प्रस्तावना पढिरहँदा सबै नेपालीहरूले आफूले गर्व गरेर आफूले गरेको मेहनत र परिश्रमको फल हो भन्ने कुरा चाहिँ प्राप्त गर्ने आभास चाहिँ प्राप्त हुन्छ। हामी सार्वसत्ता सम्पन्न नेपाली जनता कति यो प्रस्तावनालाई पढिरहँदा सबैलाई गर्व लाग्छ, हामी सार्वसत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र संविधानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र सुशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा विपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती निरङ्कुश एकीकृत र एकात्मक राज्य व्यवस्थाको सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भावलाई अक्षुण्ण एवं सम्वर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी धार्मिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्नु समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै हेर्नुहोस् त कति राम्रो भाषाका आधारमा एकदम आत्मसन्तुष्टि हुने खालको भाषा प्रयोग गरिएको छ। सङ्कल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर यो संविधानको प्रस्तावनामा नै उल्लेख गरिएको छ। हेर्नुहोस्, यो संविधानको प्रस्तावना पढ्दा सबै क्षेत्र, सबै वर्ग, सबै लिङ्ग, सबैका चाहिँ नि मनलाई अथवा त्यसको हृदय एकदमै आनन्द, अब चाहिँ देश समृद्धिमा गयो भन्ने नै लाग्छ। तर यसमा उल्लेख भएका विभिन्न छुवाछुतका कुराहरूदेखि लगेर अहिले दिनै पछि चाहिँ समाचारका माध्यमहरूबाट आएका छन्, अब यद्यपि कानुन बमोजिम के अरे संविधान बमोजिमको राज्य सञ्चालन गर्ने व्यक्तिहरूबाट कुरा हुन सक्यो सकेन, यो भोलि इतिहास रस्दै जाने र इतिहासमा बन्दै जाने कुरा भएकोले त्यो हामीले पछि हेर्छौँ। अहिलेको हकमा हामीले चाहिँ प्रस्तावनालाई हामीले गम्भीरतापूर्वक हेऱ्यौँ, किनभने हामीले तल पढ्ने विशेषताहरू सबै यसैको मातत्मा रहने भएको कारणले मैले तपाईँहरूलाई प्रस्तावना पनि पढेर सुनाएँ। यस प्रकार अब सबभन्दा पहिलो भूमिका हामीले प्रस्तावनालाई पनि हेऱ्यौँ, यो संविधान भनेको के हो भन्ने कुरालाई पनि हेऱ्यौँ, किन संविधानलाई मूल कानुन भनिँदो रहेछ भन्ने कुरालाई पनि हेरिसकेपछि अब तपाईँहरूको ठ्याक्कै कोर्समा कतिपय भाइ बहिनीलाई लाग्छ नि ठ्याक्कै सर यो धेरै कुरा भन्दा नि कोर्समा
ठ्याक्कै विशेषता भनेको छ, विशेषता चाहिँ के रहेछन्, त्यो विशेषता चाहिँ जान्न पाए त पुगिहाल्यो नि भन्ने हुनसक्छ, तर कुनै पनि विशेषता नै कोही संविधानको विशेषता सोध्यो कसैले, 10 वटा टक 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 संविधानका विशेषता लेख्यो र अरू कसैले चाहिँ अर्को दोस्रो विद्यार्थीले चाहिँ यदि अलिकति भूमिका सहित अलिकति प्रस्तावना सहित त्यसलाई बान्की पारेर लेख्न सक्यो भने स्वभावले नम्बरिङमा फरक पर्न सक्छ। अहिले तपाईँहरूले प्राप्त गर्न खोजेको प्रतिस्पर्धीहरूभन्दा राम्रो नम्बर ल्याउन हो, जान्ने कुरा त भोलि तपाईँहरूले सेवामा प्रवेश गरिसकेपछि फिल्डमा गइसकेपछि मात्रै धेरै कुराहरूको जानकारी हुनसक्छ। अब म सरस्वती विषयमा जाउँ, यसपछि संविधानका मूलभूत विशेषताहरू। कतिपय क्लासहरूमा, कतिचोटिका क्लासहरूमा क्वेसन भाइ बहिनीहरूबाट क्वेसन आउनसक्छ, तपाईँहरूको मनमा पनि राखी आइरहेको क्वेसन हुनसक्छ, ताकि यो संविधानका विशेषता चाहिँ कतिवटा लेख्नुपर्छ अथवा यो संविधानका विशेषता कतिवटा चाहिँ हो ठ्याक्कै चाहिँ भन्न पाए सजिलो हुन्थ्यो भन्ने हो। हेर्नुहोस्, सबभन्दा पहिले यो संविधानका विशेषता पढ्नुभन्दा अगाडि अथवा त्यसको बुझ्नुभन्दा अगाडि म तपाईँहरूलाई अलिकति सूक्ष्म रूपमा हरेक कुरालाई बुझाउने प्रयत्न गर्छु, त्यसैले गर्दा अलिकति लामो पनि हुनसक्छ। र विशेषता भनेको के हो भन्ने कुरा सबभन्दा पहिले बुझ्नुपर्छ। यो संविधान भन्ने शब्दलाई एकछिन छोडेर विशेषता मात्रै भनेको के हो भन्दा, तपाईँहरूले सानो क्लासदेखि पढ्दै आउनुभयो कि, र वास्तवमा विशेषता भनेको के हो भन्दा कुनै पनि वस्तुको गुण वा दोषलाई जाहेर गर्ने शब्दलाई विशेषण शब्द भनिन्छ, र त्यही विशेषण विशेषणबाट देखिने कुराहरू त्यसका के हुन् त भन्दा विशेषता हुन्, अथवा कुनै पनि कुरालाई चिनाउनका लागि अरूभन्दा फरक केबाट चिन्दै जाने त, अरूभन्दा के फरक छ, के भन्दा चाहिँ त्यसको नाम नभनिकन चाहिँ त्यसलाई चिनाउने प्रयत्न गर्दाखेरि केबाट चिन्न सकिन्छ, त्यसका चाहिँ ती विशेषताका रूपमा चाहिँ लिनुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि म तपाईँहरूबाट बताऊँ, मानिलिउँ संसारका केही देशहरूमा चाहिँ संविधान सभाबाट निर्माण भएका केही देशहरू मात्रै छन्, धेरै देशहरू छैनन्। अब नेपालको संविधान सभाबाट निर्माण भएको संविधान हो भन्दाखेरि, यो संसारमा भएका लगभग 200 भन्दा बढी देशहरूका संविधानभित्र पनि 8-10 वटा देशहरू जुन देशहरूमा चाहिँ संविधान सभाबाट चाहिँ निर्माण भएका संविधान हुन्छन् भने, नेपालको संविधान चाहिँ संविधान सभाबाट निर्माण भएको संविधान हो भन्ने बित्तिकै 200 वा 100 भन्दा बढी राष्ट्रहरूमा भएका संविधानहरूलाई संकुचित गर्दै स्वाटै 8-10 वटामा आउँछ। किनभने यसले संविधान सभाबाट निर्माण भएको संविधानले नेपालको संविधानको पनि विशेषता दिन्छ। विशेषता नेपालको संविधानको विशेषता पनि के हो त भन्दा संविधान सभाबाट निर्माण भएको संविधान हो। तसर्थ यसरी नेपालको संविधानलाई चिनाउनका लागि यो रहेछ त्यसो भने यो त नेपालको संविधान हो भनेर बुझ्नका लागि चाहिँ यसका विशेषताहरू के छन् त, यसले के कुरालाई चाहिँ प्रतिनिधित्व गरेको छ, के नेपालको संविधानमा के कुरा पाइन्छ, के कुरा छ, यसले के कुरालाई मार्गदर्शन गर्छ भन्ने कुरा नै यो संविधानको मूलभूत विशेषताको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। तसर्थ यसलाई हेर्दाखेरि कतिले 40 वटा बुँदामा पनि तयार गरे हुनसक्छ, कसैले 10 वटामा पनि गरे हुनसक्छ। अब यसको कति हो, कति बुँदामा चाहिँ हुनुपर्छ, कतिवटा छन् भन्ने कुरा ठ्याक्कै यसको हुन एउटा शब्दमा फरक हुनसक्छ। त्यसैले जति अब कति मार्क्सको क्वेसन हुन्छ त्यसैको आधारमा तपाईँहरूले कति समेट्न सक्नुहुन्छ त्यति जानुहोस्। र यहाँ मैले लगभग 40-45 वटा यसका संविधानका विशेषताहरूलाई उल्लेख गरेका छु। यद्यपि मैले माथि भने बमोजिम यति जतिवटा यो विशेषताहरू हामीले उल्लेख गर्छौँ, तपाईँहरूले कतिवटा पढ्न सक्नुहुन्छ, कतिवटा रट्न सक्नुहुन्छ, मैले पहिले पनि भनेको थिएँ। कानुनमा धेरै शब्द चाहिँ अरू औषधि जस्तो होमियोपेथी होइन, होमियोपेथी आयुर्वेदी एलोपेथी जस्तो हुँदैन, यहाँ चाहिँ कानुनमा चाहिँ कतिपय शब्दहरू जस्ताको तस्तै राख्नुपर्ने भएकोले यहाँको चाहिँ रटनपेथी नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर यद्यपि सबै ठाउँमा फेरि रटनपेथी उपयुक्त नहुन सक्छ, यसलाई चाहिँ आफ्नो शैलीमा पनि त्यसलाई तपाईँहरूले विकास गर्नु जरुरी छ। तपाईँहरूको भाषा र शैलीले पनि मार्किङमा ठुलो फरक पार्छ। त्यसैले यो संविधान अहिले हामीसँग भएको संविधानका मूलभूत विशेषताहरूको रूपमा म सरस्वती तपाईँहरूलाई बताउँछु। यो संविधानका मूलभूत विशेषताहरूको रूपमा सबैभन्दा पहिले म तपाईँहरूलाई राखिदिएको छु, संविधान सभाबाट निर्माण भएको संविधान हो, यो संविधानको पहिचान गराउने अथवा संविधानलाई चिनाउने एउटा मुख्य विशेषता। त्यसै गरी कानुनको शासन र स्वतन्त्र न्यायपालिकाको स्पष्ट व्यवस्था, मानव अधिकार मौलिक अधिकारको ग्यारेन्टी गरिएको संविधान, यो नेपालको संविधानको विशेषता अर्को पनि विशेषता। त्यसै गरी यो संविधानको अर्को विशेषता हो बालिक मताधिकार, आवधिक निर्वाचन प्रणाली सम्बन्धमा स्पष्ट व्यवस्था गरिएको संविधान, यो नेपालको संविधान। पूर्ण प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी, लोक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको
प्रणालीको शासकीय स्वरूपको निर्धारण गरिएको यो संविधान, योभन्दा अगाडिका कुनै पनि संविधानहरू, नेपालका योभन्दा अगाडिका कुनै पनि संविधानहरूले यसरी गणतन्त्रात्मक संविधानको शासन प्रणालीको शासकीय स्वरूप निर्धारण नगरेर यो संविधानले गरेकोले यो पनि यो संविधानको विशेषताको रूपमा हामीले लियौँ। अवशिष्ट अधिकार सङ्घमा हुने व्यवस्था, अवशिष्ट अधिकारको बारेमा तपाईँले जानिसक्नु भएको छ, पढिसक्नु भएको पनि हुनसक्छ। यो अधिकार अहिले सङ्घमा मात्रै चाहिँ यो अधिकार प्रदान गरिएको छ कि अन्यत्र कहीँ कतै व्यवस्था नभएका कुनै पनि अधिकारहरू अन्यलाई दिएका अधिकारहरूबाट यदि कुनै अधिकार अवशिष्ट अधिकार भनेको चाहिँ अन्यत्र व्यवस्था भएका बाहेकका कुनै अधिकार रहेछ भने अर्थात् त्यसलाई बाधा अड्काउ फुकाउ जस्ता कुराहरू हुन्छन् त्यस्ता अवशिष्ट अधिकारहरूको सङ्घमा रहेको अधिकारको रूपमा पनि यो संविधानको एउटा मूलभूत विशेषताको रूपमा यसलाई हामी लिन सक्छौँ। त्यसै गरी सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूची तथा साझा अधिकारको सूची स्पष्ट व्यवस्था भएको संविधान, यो संविधानले सङ्घको के अधिकार हुने, स्थानीय तहको के अधिकार हुने, प्रदेशको के अधिकार हुने भनेर एकदम अनुसूचीमा, संविधानको अनुसूचीमा नै व्यवस्थापन गरिदिएको चाहिँ यो संविधान। तसर्थ यो संविधानको विशेषता अन्तर्गत यसको गुण वा दोष जाहेर गर्ने संविधान के अरे विशेषता मध्येको यो पनि संविधानको मूलभूत विशेषता अन्तर्गत हामीले लिनुपर्छ। त्यसै गरी वंशजको आधारमा नागरिकता प्राप्त गर्ने फराकिलो व्यवस्था, यो आमाको नागरिकता आमाको नामबाट नागरिकता लिने लगायतका कुराहरूलाई समेत चाहिँ यसले चाहिँ व्यवस्थापन गरिदिएकोले जुन नागरिकता प्राप्त गर्ने एउटा चाहिँ प्रक्रिया र पद्धति थियो यसमा अलिकति पहिलेका संविधानहरूभन्दा एकदमै फराकिलो व्यवस्था गरिदिएको कारणले नै पनि यो संविधान यसलाई पनि एउटा संविधानको विशेषता विशेषताको रूपमा हामीले लिन सक्छौँ। त्यसै गरी नेपाली भाषाको अतिरिक्त प्रदेशमा बहुसंख्यक जनताहरूले बोल्ने राष्ट्रिय राष्ट्र भाषाहरूलाई समेत सरकारी कामकाजको भाषाको मान्यता दिएको, योभन्दा अगाडिका संविधानहरूले यी सबै समाजमा बोलिने विभिन्न ठाउँहरूमा बोलिने चाहिँ स्थानीय भाषाहरूलाई यसरी चाहिँ यसले प्रश्रय दिएको थिएन, यो संविधानले त्यसलाई पनि महत्त्व दिएको र कामकाजको भाषामा सम्म पनि त्यसलाई मान्यता दिएको हुनाले यो पनि संविधानको महत्त्वपूर्ण विशेषताको रूपमा लिन सकिन्छ। राज्यका महत्त्वपूर्ण पदहरू जस्तै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाका सभामुख, सुरक्षा निकायका प्रमुख मा नियुक्त हुनका लागि कुनै पनि व्यक्ति वंशजको आधारमा नै नेपालको नागरिक हुनुपर्ने गरी जुन यो पदाधिकारीहरूको नागरिकता सम्बन्धी एउटा विशेष अधिकारको बारेमा विशेष व्यवस्था एउटा गरिएको छ यो पनि यो नेपालको अहिलेको लागू भइरहेको अहिलेको नेपालको संविधानको एउटा सबैभन्दा महत्त्वपूर्ण विशेषताको रूपमा यसलाई पनि हामीले लिन सक्छौँ र लिनुपर्ने हुन्छ। त्यसै गरी आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था भनेको सार्क राष्ट्र बाहेकको भनिएको छ, यस्तो व्यवस्था समेत गरिएको यो संविधानको यो अर्को त्यस्तै महत्त्वपूर्ण र महत्त्वपूर्ण विशेषताको रूपमा हामीले लिन सक्छौँ। यीभन्दा अन्य संविधानहरू यो व्यवस्था नभएकै कारणले सातवटा संविधान मध्येमा यो व्यवस्था चाहिँ नि यो संविधानले गरेको कारणले नै यसलाई चाहिँ नेपालको संविधानको विशेषताको रूपमा हामीले लिनपर्छ। निजामती सेवाको अलावा प्रहरी, सेना तथा 50% वा सोभन्दा बढी जाय जस्ता सरकारको स्वामित्व वा नियन्त्रण भएका अन्य सङ्गठन संस्थाहरूको पदपूर्ति समेतमा लोकसेवाबाट हुने गरी लोकसेवा आयोगको कार्यक्षेत्र विस्तार गरी सबै क्षेत्रमा लोकसेवा अहिलेसम्म हामीले अलिकति निष्पक्ष रहेको एउटा संस्थाको रूपमा निष्पक्षसँग काम गर्ने संस्थाको रूपमा पहिचान खोजिरहँदा एउटा लोकसेवा आयोग लिन सकिन्छ भने अब यो विभिन्न सेवाहरूमा पदपूर्तिको सिलसिलामा चाहिँ लोकसेवा आयोगको प्रत्यक्ष संलग्नता रहेर अथवा लोकसेवा आयोगले नै त्यसलाई चाहिँ के अरे निष्पक्ष ढङ्गले अगाडि बढाउने गरी संवैधानिक व्यवस्था गरिएको कारणले यसलाई पनि हामीले चाहिँ यो संविधानको विशेषताको रूपमा पढ्नुपर्ने हुन्छ। खुल्ला प्रतिस्पर्धाको आधारमा जिल्ला न्यायाधीशहरूको पदपूर्ति गर्ने यो सानोतिनो छ, योभन्दा अगाडिका संविधानहरूले जुन यो व्यवस्था गरिदिएको थिएन, यो संविधानले अरू ऐनहरू अरू संविधानभन्दा जुन व्यवस्था फरक गरेको छ, नयाँ कुरा दिएको छ, त्यसलाई विशेषता मान्नुपर्ने भएकोले यो सानोतिना कुराहरू पनि ऐनको महत्त्वपूर्ण विशेषता हुन्छ। योभन्दा अगाडि यो व्यवस्था थिएन, यो संविधानले चाहिँ व्यवस्था गरिदिएको कारणले नै यसका विशेषताको रूपमा लिन सकिन्छ। सर्वोच्च अदालतमा सार्वभौम इजलास, संवैधानिक इजलासको व्यवस्था, यी सबै मुद्दागत रूपमा नै हामीले विशेषताको रूपमा लिन सक्छौँ। मौलिक हकको दायरा फराकिलो बनाएर मौलिक हक कार्यान्वयनको लागि आवश्यक कानुन 3 वर्षभित्रमा निर्माण गर्नुपर्ने व्यवस्था, योभन्दा अगाडि मौलिक हकहरूको बारेमा व्यवस्थापन गरिन्थ्यो, त्योसँग सम्बन्धित कानुनहरू व्यवस्थाहरू थिएन, तर यो संविधानले एउटा निर्दिष्ट के गरिदियो भने यो संविधान लागू भएका मितिले र यो संविधानले व्यवस्था गरेका जति मौलिक हकहरू छन्
ती मौलिकहरूको कार्यान्वयनको लागि, ती मौलिकहरूको प्रत्याभूतिको लागि, मौलिक प्राप्त गरी नागरिकको अधिकारलाई सुनिश्चित गर्नका लागि संविधान लागू भएको मितिले 3 वर्षभित्रमा अनिवार्य रूपमा त्योसँग सम्बन्धित कानुन बनाउनै पर्छ भने जुन एउटा नयाँ कानुनी व्यवस्था नयाँ संवैधानिक व्यवस्था यो संविधानले गर्यो त्यो पनि यो संविधानको सबैभन्दा मूलभूत र महत्त्वपूर्ण विशेषताको रूपमा हामीले लिनुपर्ने हुन्छ। त्यसै गरी प्रधानमन्त्री निर्वाचन भएको पहिलो 2 वर्ष अविश्वासको प्रस्ताव पेश गर्न नपाइने र अविश्वास प्रस्ताव पेश गर्दा त्यस पश्चात बन्ने प्रधानमन्त्रीको नाम समेत सिफारिस गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि विभिन्न राज्य यो संविधान बन्नुभन्दा अगाडि राज्य सञ्चालनका सिलसिलामा सरकारहरूको परिवर्तनदेखि लिएर सारा कुरा प्रधानमन्त्री नियुक्त भएको केही महिना केही दिनपछि नै अविश्वासका प्रस्तावहरू, यसले पनि राज्यमा चाहिँ एउटा राजनीतिक सङ्कट निम्त्यायो भन्ने हिसाबबाट चाहिँ कम्तीमा पनि एउटा प्रधानमन्त्री भइसकेपछि त्यसलाई 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव राख्न नपाइने जस्तो एउटा गम्भीर राज्यलाई चाहिँ एउटा स्थायित्वतर्फ लाने कुरामा यो संविधानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोले यसलाई पनि संविधानको महत्त्वपूर्ण विशेषताको रूपमा लिन सकिन्छ। निर्वाचनमा पराजित भएको व्यक्ति मन्त्री बन्न नपाउने व्यवस्था गरी जनादेशको सम्मान, निर्वाचनमा गएको छ, निर्वाचनमा चाहिँ जनतर्फबाट प्रतिनिधिको रूपमा उसलाई छान्ने कुरामा उसलाई बहिष्कार गरियो अथवा निर्वाचनमा पराजित भएको व्यक्ति फेरि मन्त्री हुन पाउने जुन कानुनी व्यवस्था हो त्यो कानुनी व्यवस्थालाई यसले अन्त्य गरिदिएर अब निर्वाचनमा पराजित भएको व्यक्ति मन्त्री बन्न नपाइने व्यवस्था गरेर चाहिँ एउटा जनादेशको चाहिँ सम्मान गरेको छ। यो संविधान गर्ने एउटा संवैधानिक व्यवस्था गरियो, यो पनि यो संविधानको एउटा मूलभूत विशेषताको रूपमा हामीले लिनुपर्छ। संघीय संसद 2 सदनात्मक हुने जसमा प्रति सभामा मिश्रित निर्वाचन प्रणालीबाट निर्वाचित 275 र राष्ट्रिय सभामा निर्वाचित 56 तथा मनोनित गरी 3 समेत गरी 59 जना। यद्यपि योभन्दा अगाडिको यो पहिलेका संविधानहरूमा पनि 2 सदनात्मक हामीले 2 सदनका चाहिँ हामीले देखे पनि त्यसमा मिश्रित प्रणालीबाट चाहिँ प्रतिनिधिहरूको प्रतिनिधित्व हुँदैन थियो, तसर्थ यो मिश्रित प्रणालीबाट समेत हुने चाहिँ संघीय संसद चाहिँ 2 सदनात्मक गरियो, यो पनि यो संविधानको एउटा चिनाउने यो संविधानलाई चिनाउने भएकै कारणले गर्दाखेरि यसलाई पनि हामीले विशेषताको रूपमा चाहिँ पढ्नुपर्ने हुन्छ, लिनुपर्छ। 7 प्रदेशमा मुलुकलाई सीमाङ्कन, योभन्दा अगाडि 5 विकास क्षेत्र गरिएको थियो, 5 विकास क्षेत्र कारण भने यो चाहिँ 5-7 प्रदेशको रूपमा नै यसलाई चाहिँ विभक्त गरियो र हरेक प्रदेशलाई उसलाई चाहिँ उसका निश्चित अधिकारहरू दिएको कारणले गर्दाखेरि यसलाई पनि यो संविधानको विशेषताको रूपमा लिन्छ। त्यसै गरी म 67 मात्रै गएँ, तपाईँले नोटबाट तपाईँले हेर्नु होला, यो त पढ्नु त जरुरी छ, यसमध्येको जति तपाईँहरू सक्नुहुन्छ त्यति तपाईँहरूले सकेसम्म कण्ठ गर्ने काम गर्नुहोला। संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचन मण्डलको बहुमत प्राप्त व्यक्ति राष्ट्रपति पदमा निर्वाचित हुने व्यवस्था, दुई पटक राष्ट्रपति पदमा निर्वाचित भइसकेको व्यक्ति राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार हुन नपाउने व्यवस्था, प्रधानमन्त्री सहित संघीय मन्त्री परिषदमा बढीमा 25 सदस्य मन्त्री र मात्रै मन्त्री रहने व्यवस्था। हेर्नुहोस् त योभन्दा अगाडि हामीले इतिहासमा हेर्छौँ, इतिहास देख्छौँ, हामीले भोग्यौँ, तपाईँहरूले इतिहासको रूपमा हेर्नुहुन्छ कि यो देशमा एउटा मन्त्रीमण्डल 52 जनासम्मको मन्त्रीमण्डल पनि बन्यो हो। त्यस्ता कुराहरूलाई पनि निर्देशन गर्न त्यसलाई कन्ट्रोल गर्नको लागि अब नेपालमा यो संविधान रहेसम्म, यो संविधानले निर्दिष्ट गरेसम्म, यो संविधानको पालना हुन्जेलसम्म नेपालको संघीय मन्त्री परिषदमा प्रधानमन्त्री सहित जम्मा 25 जनाभन्दा बढीको मन्त्री परिषद बनाउन नपाउने गरी पनि यो संविधानले एउटा नयाँ कानुनी व्यवस्था गरिदियो जसलाई पनि यो संविधानको विशेषताको रूपमा नै हामीले पढ्नुपर्ने हुन्छ, लिनुपर्छ। प्रदेशको सीमाङ्कन तोकिए पनि नामाकरण गर्ने अधिकार संसदलाई प्रदान गरे। हेर्नुहोस् त, आफ्नो प्रदेशको नाम के राख्ने, राजधानी कहाँ राख्ने लगायतका कामहरू चाहिँ त्यसलाई तोक्ने त्यसलाई निर्धारण गर्ने काम चाहिँ सम्बन्धित प्रदेशलाई नै चाहिँ प्रदेशलाई नै अधिकार प्रदान गरियो। यसरी प्रदेश र स्थानीय तहसम्मलाई चाहिँ पूर्ण अधिकार दिएर दिने गरी चाहिँ एउटा बनेको संविधान भएको कारणले यसलाई पनि संविधानको विशेषताको रूपमा नै हामीले पढ्नुपर्ने हुन्छ। एउटा प्रदेशमा एकपटक भन्दा बढी एउटै व्यक्ति प्रदेश प्रमुख बन्न नपाउने, प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये कम्तीमा एकजना महिला हुनै पर्ने, महिला र पुरुषको बिचमा चाहिँ एकजना सभामुख वा उपसभामुख, अध्यक्ष वा उपाध्यक्ष एकजना महिला हुनै पर्ने गरेको यसको पनि नयाँ व्यवस्था गरेकोले यसलाई पनि यो संविधानको विशेषताको रूपमा लिन सकिन्छ। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था, यहाँ चाहिँ महिला र पुरुषको कुरा भन्दा पनि यसमा चाहिँ फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने जुन कानुनी व्यवस्था के संवैधानिक व्यवस्था गर्यो यो पनि विशेषताको रूपमा लिनुपर्ने हुन्छ। प्रति सभाले प्रधानमन्त्रीलाई अविश्वासको प्रस्तावद्वारा हटाउन सक्ने भए तापनि प्रधानमन्त्रीको
प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने व्यवस्था, 35 भाग, यो भाग 35 भाग 308 धारा र 9 अनुसूचीको व्यवस्था, यो पनि पहिचान गराउने, मैले अघि पनि भनेको छु यो सानातिना कुरा किन पढ्नु पर्यो भन्ने कुरा पनि नरहन्छ के, यो पनि विशेष हो र मैले अघि भनेको छु कुनै पनि चिज वस्तुलाई चाहिँ पहिचान गराउने कुरा नै त्यसको विशेषता भएकोले गर्दाखेरि अहिलेको लागू भएको संविधानलाई चिनाउने के गर्दा चिनिन्छ त्यो नै यसका विशेषता हुँदाखेरि यो सबै कुरालाई जति सक्दो धेरै तपाईँले जारी राख्नुहोस् भन्नका लागि नै सम्पूर्ण कुरालाई विशेषताको रूपमा हामी लिन्छौँ। त्यसै गरी 13 संवैधानिक कार्यको व्यवस्था गरी संसदप्रति उत्तरदायित्व हुनुपर्ने व्यवस्था, बहुलवादमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्रमक संसदीय शासन प्रणालीको अवलम्बन, सरकारको तर्फबाट दायर भएको मुद्दा फिर्ता लिँदा महाधिवक्ताको राय लिनु पर्ने व्यवस्था, योभन्दा अगाडि यो व्यवस्था थिएन, सरकारले आफू खुसी चाहिँ मुद्दाहरू फिर्ता लिन सक्ने अवस्था रहेको कारणले गर्दाखेरि अब यसमा नयाँ व्यवस्था, नयाँ संवैधानिक व्यवस्था आएको, यसलाई संविधानको विशेषताको रूपमा लिनुपर्ने हुन्छ। सार्वभौम सत्ता र राजकीय सत्ता दुवै नेपाली जनतामा निहित रहेको, योभन्दा पहिले राजकीय सत्ता अन्तै रहने, सार्वभौम सत्ता जनतामा भन्ने, अनि हुन चाहिँ केही पनि नहुने भए तापनि यो संविधानले सार्वभौम सत्ता र राजकीय सत्ता दुवैलाई चाहिँ नेपाली जनतामा चाहिँ निहित गरिदिएको अवस्था यसले रहेको कारणले यसलाई पनि विशेषताको रूप हुन्छ। नेपालमा बोल्ने सबै मातृभाषा र राष्ट्रभाषाको मान्यता प्रदान गरेको संविधान भएकोले यो पनि यो संविधानको विशेषता हो। आमाको नामबाट पनि नागरिकता पाउन सक्ने संवैधानिक व्यवस्था गरिएका कारणले यो पनि संविधानको विशेषताको रूपमा नै लिनुपर्ने हुन्छ। संविधानको जुनसुकै धारा पनि संशोधन गर्न सकिने हुँदा संशोधनको विषयवस्तुको हिसाबले नरम संविधान भए तापनि दुई तिहाई बहुमतले मात्र संशोधन गर्न सकिने हुँदा प्रक्रियाको दृष्टिकोणबाट कठोर संविधान भयो। यो संविधानका जुनसुकै धाराहरू पनि यसमा परिवर्तन गर्न सक्ने हेर्दा लचिलो जस्तो देखिए तापनि तर त्यसरी परिवर्तन गर्ने कुरा मनखुसी र बहुमतका आधारमा नभएर दुई तिहाईले गर्नुपर्ने भएकोले एउटा कठोर संविधानको रूपमा पनि यसलाई लिइन्छ। यो पनि संविधानको महत्त्वपूर्ण विशेषताको रूपमा आउँछ। अर्को, यो संविधान ल्याएको सबैभन्दा चर्चित मध्येको एउटा उदाहरण धर्मनिरपेक्ष र समावेशितालाई आत्मसात गरेको संविधान भएकोले यो संविधानको अर्को महत्त्वपूर्ण विशेषता भनेको धर्मनिरपेक्षता र समावेशितालाई आत्मसात गरेको संविधान हो। त्यसै गरी राष्ट्रिय महत्त्वको विषयमा जन्मसङ्ग्रहबाट निर्णय गर्न सकिने व्यवस्था, राष्ट्रिय महत्त्वका विषयहरूको हकमा चाहिँ प्रतिनिधिहरूको कुरा मात्रैबाट नभएर समग्र देशका जनताहरूको भावना बुझ्नका लागि जन्मसङ्ग्रहबाट गर्नुपर्ने गरी जुन संवैधानिक एउटा व्यवस्था गरिएको छ त्यो संवैधानिक व्यवस्था पनि यो संविधानको एउटा महत्त्वपूर्ण र उज्जवल एउटा चाहिँ राष्ट्रप्रतिको एउटा महत्त्वपूर्ण विशेषताको रूपमा यसलाई लिनुपर्ने हुन्छ। त्यसै गरी अर्को, संसदीय सुनाई सम्बन्धी व्यवस्था, यो देशको प्रतिनिधित्व गर्ने कतिपय पदहरूको लागि त्यसमा चाहिँ योग्य छ कि छैन भनेर चाहिँ एउटा संसदीय सुनाई भनेको चाहिँ एउटा संसद अथवा जनताको चाहिँ निर्वाचित प्रतिनिधिहरूको जनताद्वारा छानिएका निर्वाचित प्रतिनिधिहरूको एउटा चाहिँ संसदीय सुनवाई समिति जसले गर्दाखेरि समग्र जनताहरूको प्रतिनिधित्वको आधारमा चाहिँ त्यसरी संसदीय सुनवाई गरिने जुन व्यवस्था राखियो यो पनि संविधानको महत्त्वपूर्ण विशेषताको रूपमा हामीले लिनुपर्ने हुन्छ भने शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलन प्रणाली अपनाइएको, शक्ति पृथकीकरण तथा नियन्त्रण सन्तुलनसँग जुन अपनाइएको छ यो पनि यो संविधानको मूलभूत विशेषताको रूपमा लिन सकिन्छ। यसरी हेर्दा लगभग 40-45 हुन सक्छ, तपाईँहरूले यसलाई अझै थप गर्न पनि सक्नुहुन्छ, यसलाई समष्टिगतमा कम बनाएर यसले बुदागत रूपमा गर्न सक्नुहुन्छ। म तपाईँलाई जाँचको तयारीको लागि यति मात्रै भन्छु, जुन जुन कुरा देखाउँदा जुन जुन कुराले यो संविधानलाई चिनाउने काम गर्छ, यो संविधानलाई पहिचान गराउने काम गर्छ, यो संविधानका गुण र दोषहरूलाई देखाउने काम गर्छ, त्यो नै यो संविधानको विशेषता भएको कारणले गर्दाखेरि मुख्य रूपमा मैले यहाँ दिएका बुदाहरू, यति बुदाहरू मध्येबाट कति सक्नुहुन्छ तपाईँले सकेसम्म धेरैभन्दा धेरै बुदाहरूलाई चाहिँ यो संविधानको विशेषताको रूपमा चाहिँ तपाईँहरूले चित्रण गर्नुहोला, यसलाई तयारी गर्नुहोला, संविधानको विशेषताको बारेमा लेख्नुहोस् भनेर यदि क्वेसनले मागिदियो भने यी कुराहरूलाई तपाईँहरूले सकेसम्म बढीभन्दा बढी समेट्ने र लेख्ने प्रयत्न गर्नुहोला। मैले विशेषताको हकमा धेरै गइनँ, हामीले किनभने एउटा टपिक मात्रै भएको कारणले तपाईँलाई समग्र बुझाउनलाई अलिकति बढी प्रयत्न गर्नलाई दिक्क लाग्यो होला, नमागी तयारी गर्नुपर्ने हुन्छ। यसपछि
यसपछि तपाईँहरूको कोषमा अर्को राखिदिएको छ मौलिक अधिकारहरू भनेर। यो संविधानको भाग तिनको धारा 16 देखि धारा 46 जम्मा 31 मौलिक अधिकारको व्यवस्था गरिदिएको छ। सरसर्ती मौलिक अधिकार त तपाईँहरू नै पढिहाल्नुहुन्छ। मूल्य मुख्य गरी तपाईँले जान्नुपर्ने कुरा के हो भने मौलिक अधिकार र मानव अधिकारको बारेमा अलिकति फरक छुट्याउनु जरुरी छ। एक लाइनमा भए पनि त्यसको चुरो कुरा बुझ्नुभयो भने तपाईँको आफ्नो शैली प्रयोग गर्न सक्नुहुन्छ। मौलिक अधिकार र मानव अधिकारका बिचका अन्तर के हुन सक्छ, मौलिक अधिकार भनेको के हो र मानव अधिकार भनेको के हो भन्ने बारेमा एक लाइनमा बुझिदिनु भयो, यसको नम्स बुझ्न जरुरी छ। मौलिक अधिकार र मानव अधिकार बिचमा के तात्विक भिन्नताहरू छन्, सबै मौलिक अधिकारहरू मानव अधिकार अन्तर्गत पर्छन् भने सबै मानव अधिकारहरू मौलिक अधिकारभित्र नपर्न पनि सक्छ। तसर्थ समग्र राष्ट्रमा समग्र विश्वमा ब्रह्माण्डमा कुनै पनि मान्छे मानव भएर जन्मिएको आधारमा जन्मिने बित्तिकै जुनसुकै भूगोल जुनसुकै क्षेत्र जुनसुकै ठाउँमा पनि उसले मानिसको हैसियतले प्राप्त गर्ने अधिकारलाई मौलिक अधिकारको रूपमा लिइन्छ भने हरेक देशका कानुन हरेक देशका संविधान हरेक देशका राजनीतिक परिवेशका आधारमा ती देशका नागरिकहरूलाई प्रदान गरिने अधिकारलाई संकुचित रूपमा मौलिक अधिकारको रूपमा हामी लिन सक्छौँ। तसर्थ सबै मौलिक अधिकारहरू मानव अधिकार नहुन सक्छन् तर सबै मानव अधिकारहरू चाहिँ मौलिक अधिकार अन्तर्गत रहन सक्ने रहन्छ। तसर्थ यस प्रकार यो अहिलेको मानव अधिकार र मौलिक अधिकारको बारेमा अब यसको भिन्नता धेरै छन्। तैपनि तपाईँहरूलाई एकदम मैले प्रिन्सिपल्ली रूपमा के बुझाउन खोजेँ भने एक नम्बरमा तपाईँहरूले बुझ्नुपर्ने सबै मौलिक अधिकारहरू मानव अधिकार होइनन्। है यसलाई बुझ्नु भने सकिन्छ, सबै मौलिक अधिकारहरू मानव अधिकार होइनन् तर सबै मानव अधिकारहरू चाहिँ फेरि के हुन् मौलिक अधिकारभित्र पर्दछन्। यसको अर्थ भनेको के हो भने मानव अधिकार भनेको विश्वव्यापी हुन्छ। एउटा मानव भएर जन्मन साथ उसले संसारका जुनसुकै ठाउँमा पनि प्राप्त गर्न सक्ने अधिकार चाहिँ एउटा मानव अधिकार हो। स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार मानव अधिकार हुन सक्छ भने आफूले प्राप्त गरेको सम्पत्ति प्रयोग गर्न पाउने अधिकार चाहिँ मौलिक अधिकार अन्तर्गत पर्न सक्छ। मानव अधिकार विश्वव्यापी अधिकार हो भने मौलिक अधिकार चाहिँ राष्ट्रव्यापी अधिकारको रूपमा मात्रै हामी लिन सक्छौँ। जस्तै उदाहरणको लागि नेपालमा सम्पत्ति सम्बन्धी अधिकारलाई मौलिक अधिकारको रूपमा लिएको छ भने अरू कुनै राष्ट्रमा चाहिँ सम्पत्ति सम्बन्धी अधिकार मौलिक अधिकारको रूपमा नरहन पनि सक्छ। यस कारणले पनि के हुन सक्छ भने मौलिक अधिकार र मानव अधिकारको बिचमा तपाईँहरूले यो भिन्नता छुट्याउनु प्रिन्सिपली रूपमा छुट्याउनु भने एकदमै सजिलो हुन्छ। मौलिक अधिकार राज्यको संविधानले त्यस राष्ट्रका जनताहरूलाई त्यस राष्ट्रका नागरिकहरूलाई दिने अधिकारमा सीमित हुन्छ भने मौलिक अधिकार के अरे मानव अधिकार भनेको चाहिँ कुनै संविधान वा कुनै कानुनमा चाहिँ सीमित नभइकन समग्र मानव जातिले प्राप्त गर्न सक्ने अधिकार चाहिँ एउटा मानव अधिकारको रूपमा चाहिँ हामीले लिनुपर्ने अवस्था रहन्छ। अब तपाईँको कोषमा चाहिँ नेपालको संविधानले चाहिँ मौलिक अधिकारहरूको मौलिक हकहरूको बारेमा मौलिक अधिकारको बारेमा के व्यवस्था गरिएको छ भने कोषमा राखिदिएको कारणले तपाईँले यति चाहिँ जान्नै पर्यो कि नेपालको संविधानको भाग तिन धारा 16 देखि 46 चाहिँ जम्मा 31 चाहिँ मौलिक अधिकारहरूको व्यवस्था गरिएको छ भनेर यति मात्रै कम्तीमा यो एक लाइन मात्रै जान्नुभयो भने पनि समग्रता मौलिक हकसँग सम्बन्धित चाहिँ मौलिक अधिकारसँग सम्बन्धित चाहिँ कुरालाई त समेट्छ। तर फेरि अझै मेहनत गर्दाखेरि दफा के अरे धारा 16 देखि धारा 46 कुन कुन धाराले के को व्यवस्था गरेछ भन्ने पनि हामी सरसर्ती त्यसलाई पनि हामी हेर्नेछौँ। यसरी हेर्दा जम्मा मौलिक अधिकारको रूपमा बुझ्नु पनि भयो होला संविधानको भाग 3 धारा 16 देखि 46 जम्मा 31 मौलिक अधिकारहरूको यो संविधानले व्यवस्था गरेको छ। अब यसलाई छुट्टा छुट्टै टपिक्समा छुट्टा छुट्टै व्याख्या गर्न त हामीलाई सम्भव हुन्न। तपाईँलाई हजुर कुनै पनि राज्यले मानव अधिकार हनन गर्न सक्छ कि सक्दैन? कुनै पनि राज्यले मानव अधिकार त कुनै पनि राज्यले त्यसलाई हनन गर्न सक्ने कुरै भएन किनभने यो विश्वव्यापी हुन्छ। मानव अधिकार त्यस्तो अधिकार हो जुन अधिकारलाई कुनै पनि राज्यले हनन गर्न सक्ने अवस्था रहँदैन। भन्नुहोस् त थप जस्तो अब सबै मौलिक हकहरू चाहिँ मानव अधिकार भए भनेपछि अब मौलिक हक हाम्रो संविधानमा व्यवस्था भए अनुसार सम्पत्तिको हक पनि मौलिक हक हो होइन मानव अधिकार के पनि पर्यो होइन सर होइन यस्तो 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 सुन्नुहोस् है
जस्तै सम्पत्तिको हक भनेको चाहिँ मौलिक हक अन्तर्गत पर्छ, यो संविधानले व्यवस्था गर्छ। त्यसै पछिका संविधानले फरक फरक व्यवस्था गरेर कुनै देशले चाहिँ सम्पत्तिको हकलाई चाहिँ मौलिक हकमा राख्न पनि सक्छ, सब राख्न सक्छ, र कुनै देशले सम्पत्तिको हकलाई मौलिक हकमा नराख्न पनि सक्छ। ठिक छ, यदि त्यसो रह्यो भने सम्पत्ति सम्बन्धी हक चाहिँ के हक रह्यो भन्दा मौलिक हक अन्तर्गतमा रह्यो, होइन त? तर सबै मानव अधिकार चाहिँ मौलिक हक अन्तर्गत पर्न सक्ने भए, तर सबै मौलिक हकहरू चाहिँ मानव अधिकार अन्तर्गत पर्दैनन् भने हो कि सर? कन्फ्युज भयो सर, यसलाई एकदम सूक्ष्म सुन्नुहोस् है। मैले मानव अधिकारको चाहिँ एक दुईवटा एक्जाम्पल दिदिनु न, अलिक सजिलो हुन्छ। जस्तै म तपाईँलाई बताइदिन्छु, जस्तै मौलिक हक अन्तर्गतमा चाहिँ के रह्यो भन्दा सम्पत्ति सम्बन्धी अधिकार के हो, मौलिक हक हो। यही मौलिक हक नेपालको हकमा सम्पत्ति सम्बन्धी अधिकार चाहिँ मौलिक हक रह्यो भने अर्को देशमा चाहिँ सम्पत्ति सम्बन्धी अधिकार मौलिक हक नरहन पनि सक्ने भयो नि त। क्लियर भयो कि दुविधा भयो अझै? छैन सर, मानव अधिकार चाहिँ एउटा दुईटा एक्जाम्पल भन्दिनु। म दिन्छु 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 ठ्याक्कै तपाईँलाई बुझाउनु खोजेँ। यो मौलिक हक चाहिँ एउटा उदाहरण, तपाईँलाई सम्पत्ति सम्बन्धीको मौलिक हकको उदाहरणले म बुझाउँछु। नेपालमा सम्पत्ति सम्बन्धी अधिकार चाहिँ मौलिक हक हो भने, मौलिक अधिकार हो भने अर्को राष्ट्रमा सम्पत्ति सम्बन्धी अधिकार चाहिँ मौलिक हकको हकमा, मौलिक हकको रूपमा नरहन सक्छ। त्यहाँको संविधानले त्यहाँका जनतालाई सम्पत्ति सम्बन्धी अधिकार नदिन सक्छ, तसर्थ यो मौलिक हक चाहिँ के हुन सक्छ भन्दा राष्ट्र पछि नै फरक फरक हुन सक्दो रहेछ। ठिक छ, अब रह्यो मानवाधिकार। मानवाधिकार के हुन्छ अरे भन्दाखेरि सर्वव्यापी हुन्छ, सर्वव्यापी हुन्छ। जस्तै एउटा उदाहरण तपाईँलाई सजिलोसँगले बुझ्नको लागि, यातना विरुद्धको अधिकार, यातना विरुद्धको अधिकार कुनै पनि व्यक्तिलाई, चाहे त्यो व्यक्ति अमेरिकाको होस्, चाहे त्यो व्यक्ति नेपालको होस्, जो व्यक्ति जुनसुकै राष्ट्रको होस्, कुनै पनि व्यक्तिलाई यातना दिन पाइँदैन। यातना विरुद्धको अधिकार चाहिँ के हो भन्दाखेरि मानवाधिकारको एउटा चाहिँ उदाहरणको रूपमा लिनुहोस्। कुनै पनि व्यक्तिलाई अमेरिका हो, जुनसुकै राष्ट्र भने जुनसुकै राष्ट्रमा पनि यातना दिन नपाउने चाहिँ त्यो यातना विरुद्धको अधिकार चाहिँ के हो भन्दाखेरि मानव अधिकार विरुद्धको अथवा अपराध अथवा के अरे मानव विरुद्धको मानव अधिकार चाहिँ भएको कारणले गर्दाखेरि राष्ट्रिय रूपमा एउटा राष्ट्रसँग मात्रै सीमित हुने अधिकार चाहिँ मौलिक अधिकारको रूपमा रहे। तर राष्ट्र राष्ट्रको बिचमा चाहिँ सीमित नरहेर चाहिँ एउटा समग्र चाहिँ यो मानव भएर जन्मिने बित्तिकै प्राप्त गर्ने अधिकार चाहिँ मानव अधिकारको रूपमा रहन्छ है। त्यसर्थ त्यसै कारणले गर्दा नै के भनियो भने सबै मानव अधिकारहरू, सबै मानव अधिकारहरू के अन्तर्गत पर्दैनन् भन्दाखेरि सबै मानव अधिकारहरू मौलिक हक अन्तर्गतमा, मौलिक हक अन्तर्गत नपर्न सक्छन्। तर सबै मौलिक हकहरू चाहिँ के हुन सक्छन् भन्दाखेरि मानव अधिकार अन्तर्गतमा, यसले तपाईँलाई त दुविधा भए, सबै यो समग्रमा हुने भएकोले गर्दाखेरि मानव अधिकार चाहिँ माथिल्लो अधिकार भएकोले गर्दाखेरि मानव अधिकार चाहिँ सबै मौलिक हक अन्तर्गत नहुन सक्छन्। तर सबै मौलिक हकहरू चाहिँ फेरि केमा अन्तर्गतमा जान सक्छन् भन्दा मानव अधिकारसँग चाहिँ समय दिन सक्छन्। सरसर्थ हेर्दा यसलाई समस्यागत रूपमा हेर्दाखेरि यो उस्तै लागे पनि मौलिक हक भनेको चाहिँ राज्य पिछेमा फरक हुन सक्छ, तर मानव अधिकार चाहिँ राज्य पिछे फरक नभएर यो समग्रतामा चाहिँ एउटै हुन्छ। मानव भएर प्राप्त गर्ने अधिकार चाहिँ मानव अधिकार हो है त सर। यो सबै मौलिक हकहरू मानव अधिकार हुने भयो, अब यो सम्पत्तिको हक पनि, यो पनि मानव अधिकार हो होइन सर? एउटा किनकि सबै मौलिक हकहरू मानव अधिकार हुने भए सबै मौलिक हकहरू मानव अधिकार होइन, सबै मानव अधिकारहरू चाहिँ मौलिक हक अन्तर्गत आउन सक्ने भए, बुझ्नुभयो नि? हजुर सर। है, तर सबै मौलिक हकहरू चाहिँ मानव अधिकारमा जान्नु कि, त्यसैले त सम्पत्ति सम्बन्धी अधिकार त राज्य बिच फरक पर्न सक्छ नि त। ए, भनेपछि सबै मानव अधिकारहरू मौलिक हकको रूपमा रहन सक्छन्, तर यो सबै मौलिक हक चाहिँ मानव अधिकार नहुने भयो होइन सर? हुँदैन, एकदमै हुँदैन। सबै मानव अधिकारहरू चाहिँ ती मानव अधिकार अन्तर्गतका चाहिँ मौलिक हकमा आउन सक्ने नै भए, तर सबै मौलिक हकहरू चाहिँ मानव अधिकारको रूपमा स्थापित हुन सक्दैन कि। मैले अहिलेसम्म पढेको चाहिँ सबै मानव अधिकारहरू मौलिक हक होइनन्, तर सबै मौलिक हकहरू मानव अधिकार हुन् भनेर पढिरहेको थिएँ, त्यही भएर अलि बढी कन्फ्युज भएको छ। होइन, फेरि यसलाई क्लियर सुन्नुहोस् है। यो पहिलो कुरा स्टेप वाइज जान्छु म तपाईँलाई। मौलिक हक र मानव अधिकार चाहिँ के हो भने समग्र रूपमा उस्तै देखियो भने यसमा एउटा भाइटल अन्तर छ। मानव अधिकार चाहिँ विश्वव्यापी हुन्छ, बुझ्नुभयो नि? यसलाई क्लियर हुनुहोस् है। मानव अधिकार के हुन्छ,
विश्वव्यापी हुन्छ। मौलिक अधिकार चाहिँ के हुन्छ? विश्वव्यापी हुँदैन, यो चाहिँ राष्ट्रव्यापी हुन्छ भन्नुहोस्। राष्ट्र वाइज फरक पर्न सक्छ, ठिक छ? तपाईँले बुझेको र यो बुझेको एउटै भयो कि भएन? एउटै भयो हो। अब त्यसो हुँदाखेरि के हुन सक्छ भन्दाखेरि, सबै मानव अधिकारहरू चाहिँ मौलिक अधिकारको रूपमा स्थापित नहुन सक्छ, बुझ्नुभयो नि? सबै मानव अधिकारहरू चाहिँ मौलिक हकमा स्थापित नहुन सक्छ। जस्तै सम्पत्ति सम्बन्धी अधिकार मानव अधिकारको रूपमा चाहिँ लिन सकिँदैन। सबै मानव अधिकारहरू चाहिँ मौलिक हकमा स्थापित नहुन सक्छ, तर सामान्यतया यी मौलिक हकहरूको रूपमा रहेका जुन अधिकारहरू छन्, मौलिक हकका रूपमा रहेका अधिकारहरूलाई, सबै मौलिक हकहरूलाई चाहिँ मानव अधिकारको रूपमा स्थापित गर्न सकिन्न कि? फेरि क्लियर भयो कि अझै दुविधा भयो? अहिले बुझेको अनुसार अलि स्पष्ट भयो सर। भयो ल, यसपछि तपाईँहरूको यो मानव अधिकार के अरे मौलिक अधिकारसँग सम्बन्धित जम्मा हामीले भन्यौँ 31 मौलिक हकहरूको रूपमा संविधानले व्यवस्था गरेको छ। यसलाई मैले धारावाइज है संविधानमा मैले पहिलो दिनमा भनेको छु, धारावाइज संविधानलाई चिनाउने माध्यम धारा, ऐनलाई चिनाउने माध्यम दफा, नियमलाई चिनाउने माध्यम नियम भनेको छु। यस अन्तर्गतमा हेर्दा वर्तमान संविधानमा व्यवस्था गरिएका मौलिक हकहरू धारा 16 धारा 46 दिएका छन्। यसमध्येका 67 म तपाईँहरूलाई बताइदिन्छु, र त्यसमध्येका केही अधिकारहरू, केही मानव अधिकारहरू अलिकति महत्त्वपूर्ण छन् जाँचको लागि पनि, तिनलाई पनि म पोइन्ट आउट गरिदिन्छु, त्यसलाई पनि तपाईँहरूले हेर्नुहोला। जस्तै यहाँ पछाडि दिएका चाहिँ अङ्कहरू चाहिँ धारासँग सम्बन्धित छन्। सम्मानपूर्वक बाँच्न पाउने अधिकार, स्वतन्त्रताको हकसँग सम्बन्धित धारा 17, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, यो सबै पछाडिका दफा सहितको तपाईँहरूले सकेसम्म दफालाई पनि कन्ठ गर्न सजिलो होस् भनेर चाहिँ मैले यसमा धारा पनि राखिदिएको छु। जस्तै तपाईँलाई न्याय सम्बन्धी हकको बारेमा लेख्नुहोस् भन्यो भने कम्तीमा संविधानको भाग 3 धारा चाहिँ 20 चाहिँ न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ, जस बमोजिम द्याय बमोजिम चाहिँ को संवैधानिक व्यवस्था हो भन्यो भने उत्तम हुन्छ। सकेसम्म धारा समेतलाई सक्नुहुन्छ भने कोट गर्नुहोला। तर एउटा कुरा के रह्यो भन्दा, कहिले पनि कन्फ्युज छ भने कुन यो धारा हो कि होइन भन्ने कुरा दुविधा भयो भने कहिले पनि अनुमानका भरमा धारा नलेख्नुहोस्, त्यसले तपाईँलाई मार्किङमा पनि तलमाथि लैजान सक्छ। तसर्थ कन्फर्म भएको हकमा मात्रै धारालाई लेख्नुहोला। छुवाछुतसँग छुवाछुत तथा भेदभाव विरुद्धको हक चाहिँ धारा 24 व्यवस्थापन गरेका छ भने संविधानको धारा 25 सम्पत्तिको हकलाई चाहिँ यसले ग्यारेन्टी गर्छ। त्यसै गरी धारा 26 धार्मिक स्वतन्त्रताको हक, धारा 27 सूचनाको हक, गोपनीयताको हक धारा 28 व्यवस्थापन गरेको छ भने शोषण विरुद्धको हक धारा 29, त्यसै गरी स्वच्छ वातावरणको हक, हेर्नुहोस् योभन्दा अगाडिका संविधानहरूमा वातावरणसँग सम्बन्धित संवैधानिक व्यवस्था पनि गरिएका थिएन, यो संविधानले धेरैवटा मौलिक हकको रूपमा चाहिँ यसले स्थापित गरेको छ, जसमध्येमा स्वच्छ वातावरणको हकलाई पनि यसले महत्त्वपूर्ण संवैधानिक मौलिक हकको रूपमा चाहिँ यसले स्थापित गरिदियो। शिक्षा सम्बन्धी हक धारा 31, भाषा तथा सांस्कृतिक हक धारा 32, रोजगारी गर्न पाउने हक धारा 33, श्रमको हक धारा 34, स्वास्थ्य सम्बन्धी हक धारा 35, खाद्य सम्बन्धी हक धारा 36, आवासको हक धारा 37, महिलाको हक 38, बालबालिकाको हक 39, दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्याय सम्बन्धी हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, त्यसै गरी देश निकाला विरुद्धको हक र संवैधानिक उपचारको हक समेत गरेर जम्मा 16-46 गरेर यो जम्मा 31 चाहिँ मौलिक हकको रूपमा चाहिँ स्थापित गरिएको छ। यो संविधानले यति 31 चाहिँ हकलाई चाहिँ मौलिक हकको रूपमा नेपालमा स्थापित गरिदियो भने अन्य भारतका संविधानहरूले यी अधिकारहरू, यी मौलिक अधिकारहरूलाई उसले मौलिक अधिकारको रूपमा नमान्न पनि सक्छ अथवा थप पनि मान्न सक्छ। त्यसैले मौलिक हकहरू भनेका राज्य पिच्छे नै फरक फरक पनि हुन सक्ने अवस्था रहन्छ। अब मैले तपाईँलाई यो विशेषता के अरे मौलिक हकहरूको बारेमा मैले सरसर्ती मात्रै बताएँ। अब यसभित्रका जस्तै तपाईँले पढ्नुपर्ने अलिकति महत्त्वपूर्ण यो स्वतन्त्रताको हक धारा, स्वतन्त्र हक जस्तै धारा 17 भयो, अनि धारा 20 चाहिँ जुन यो न्याय सम्बन्धी हकहरू, यी हक यी कतिपय र धारा 25 सम्पत्ति सम्बन्धी हकहरू, यद्यपि यी सबै एक एक गरेर यी हरेक हकहरू जाँचको लागि उत्तिकै महत्त्वपूर्ण छन्। किनभने तपाईँले अगाडिका 5-10 पढे पनि एउटा कुनैबाट पोइन्ट आउट गरेर सोधिदियो भने त्यसमा एन्सर लेख्नुपर्ने अवस्था भएकोले सबै धाराहरूलाई तपाईँहरूले सकेसम्म कति सक्नुहुन्छ
बढी भन्दा बढी यसलाई चाहिँ तयारी गर्न होला मौलिक हकहरूसँग सम्बन्धित कानुन व्यवस्थालाई यसलाई हेर्नुहोस्। यसपछि एउटा यो संविधानको धारा 48 एउटा व्यवस्था गरिदिएको छ, जुन व्यवस्था योभन्दा अगाडिका संविधानले काहीँ कतै पनि त्यस्तो व्यवस्था गरिएको थिएन। यो संविधानको धारा 48 नागरिकका हकहरू मात्रै होइन, नागरिकका पनि एउटा निश्चित कर्तव्यहरू हुन सक्छन्, त्यो नागरिकका कर्तव्यहरूलाई पनि यो संविधानको धारा 48 व्यवस्था गरिएको छ, जुनलाई जुन नागरिकका कर्तव्यहरू भनेर तपाईँहरूको कोर्समा पनि राखिदिएको छ। तसर्थ यो नागरिकका कर्तव्यहरूलाई पनि तपाईँले छोटो छ यसलाई त एकैछिनमा अहिले पढ्दा पढ्दै पनि कन्ठक गर्न सक्नुहुन्छ। नेपालको संविधानको धारा 48 नागरिकका कर्तव्यहरूको बारेमा चाहिँ संवैधानिक व्यवस्था गर्छ। यो संवैधानिक व्यवस्था अन्तर्गत जम्मा 4 नागरिकका अधिकारहरू यो संविधानले व्यवस्था गरिदिएको छ, जसमध्येमा पहिलो छ कमा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता सार्वभौमिकता र अखण्डताको रक्षा गर्नु चाहिँ हरेक नेपाली नागरिकको कर्तव्य अन्तर्गत पर्दछ। त्यसै गरी खमा भन्छ संविधान र कानुनको पालना गर्नु, यो संविधान र यो कानुनको पालना गर्नु चाहिँ हरेक नागरिकको कर्तव्य अन्तर्गतमा पर्छ, कि कुनै पनि नागरिकले राज्यले दिएका मौलिक हकहरू अथवा राज्यले दिएका अधिकारहरू उपयोग गर्नका लागि अधिकार सङ्घ के अरे अधिकार सँगसँगै केही कर्तव्यहरूको व्यवस्था सँगसँगै हुन्छ। त्यसै कारणले गर्दा यो संविधानले नागरिकका अधिकारहरूलाई पनि यसरी व्यवस्थापन गरिदिएछ। त्यसै गरी गमा भन्छ राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, यदि कुनै पनि नागरिकलाई राज्यले यो सेवाको लागि भनेर चाहिँ यदि तोकिदियो भने त्यो अनिवार्य सेवा गर्नु चाहिँ उसको कर्तव्य अन्तर्गत पर्छ। मैले यो सेवा म दिन सक्दिनँ म गर्दिनँ भन्न उसले वञ्चित गर्न सक्दैन। त्यसै गरी सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण र सुरक्षा गर्नु पनि हरेक नागरिकहरूको कर्तव्य हो भनेर यो संविधानको धारा 48 नागरिकका कर्तव्यसँग सम्बन्धित पनि व्यवस्था गरिदिएको छ। यस प्रकार संविधानले अधिकारहरूको व्यवस्था पनि गरिदियो, कर्तव्यसँग सम्बन्धित व्यवस्था पनि गरिदिएको र तपाईँहरूको कोर्समा पनि यति कुरालाई राखिदिएको हुँदाखेरि यो कुरालाई पनि तपाईँहरूले जाँचको लागि तयारी गर्नुहोला। नागरिकका मौलिक हक अलिकति तपाईँलाई सम्झिन सजिलो होस् भन्नका लागि नागरिकका मौलिक हकहरूसँग सम्बन्धित धारा वाइज नै तपाईँले अब ख्याल गर्न सक्नुहुन्छ, पढ्ने सिलसिला बनाउन सक्नुहुन्छ। त्यसै गरी संविधानको धारा 48 मार्फत चाहिँ 48 चाहिँ संविधान नेपाली नागरिकहरूलाई चाहिँ उनका कर्तव्यहरूको बारेमा चाहिँ यसले संवैधानिक व्यवस्था गरिदिएको छ। यो संविधानले गरेको व्यवस्था बमोजिम नागरिकहरूलाई कर्तव्य पालना गर्नु हरेक नागरिकहरूको कर्तव्यको रूपमा लिइन्छ। यसलाई मैले छोटकरीमा यति मात्रै राखेँ कि यो मौलिक अधिकार विशेषताहरू जम्मा अहिलेसम्म हामीले पढेकोमा त तपाईँहरूको कोर्समा जम्मा 3 टपिक्स राखिदिएको छ, जम्मा 3 टपिक्स। एउटा संविधानको विशेषता, यद्यपि संविधानको विशेषतालाई बुझाउनको लागि मैले अलिकति थप कुराहरू पनि तपाईँलाई बताएको छु। त्यसै गरी अर्को कोर्समा राखिदियो मौलिक हकहरू भन्ने बित्तिकै हामीले जम्मा 31 मौलिक हकहरूलाई चाहिँ नि पढ्नुपर्ने रहेछ भन्ने कुरा जानकारी गराएँ। यसपछि नागरिकका कर्तव्यहरू धारा 48 गरेका नागरिकका कर्तव्यहरू अन्तर्गतमा हामीले यो टपिक्सलाई पनि छोटकरीमा सकेका छौँ। यसलाई तपाईँहरू थप पढेर अस्पष्ट रह्यो भने हामी फेरि पछिल्लो लास्ट क्लासमा हामी यसलाई छलफलको रूपमा पनि यसलाई गर्छौँ। यसपछि अर्को कोर्समा तपाईँलाई राखिदिएको छ संघीय कार्यपालिका। अब यो कतिपय संविधान र कतिपय कानुनहरूमा के हुन्छ भने एउटा कानुन एउटा संविधानसँग सम्बन्धित व्यवस्थाहरू चाहिँ अन्तर सम्बन्धित हुन्छ। अब अन्तर सम्बन्धित हुँदाका बखत पनि तपाईँहरूको कोर्स छुट्याउनका लागि चाहिँ कतिपय भाग छुट्टा छुट्टै गरिदिएको कारणले एकअर्कासँग लिएर गर्ने कुरामा अलिकति गाह्रो हुन्छ। त्यसमा पनि हामी प्रत्यक्ष क्लासमा नरहेर यो अनलाइन क्लास भइरहेको कारणले गर्दाखेरि कतिपय इन्ट्रेक्सनमा पनि हामीलाई समस्या भइरहेको हुन्छ। तर पनि अब परिस्थितिलाई आफ्नो काबुमा राख्दै यसलाई चाहिँ अगाडि बढ्नुपर्ने हाम्रो बाध्यात्मक परिस्थिति छ। त्यस अन्तर्गतको यो संघीय कार्यपालिका राज्यको अघि हामीले माथि पनि संविधानको विशेषतामा पनि हेऱ्यौँ शक्ति पृथकीकरणको सिद्धान्तलाई एकदमै प्रष्टका साथ यसले चाहिँ क्लियर गरेको छ। यसले चाहिँ शक्ति पृथकीकरणको चाहिँ
संवैधानिक व्यवस्थालाई चाहिँ प्रश्नसँगले राखेको छ भन्ने अन्तर्गतमा अब यो सङ्घीय कार्यपालिका राज्यका तीनटा महत्त्वपूर्ण अङ्गहरू त हामीले सानैदेखि कण्ठ गरेका छौँ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अन्तर्गतमा यो सङ्घीय कार्यपालिकाको रूपमा पनि यो संविधानले व्यवस्था गरेको र तपाईँहरूको कोषमा राखेकाले हामी अलिकति अब सङ्घीय कार्यपालिकातर्फ हामी जान्छौँ। सङ्घीय कार्यपालिका भनेको राज्य राज्य संरचना अन्तर्गतको शक्ति पृथकीकरणको सिद्धान्त मध्येमा भएका कानुनहरू बनेका कानुनहरू र संविधानहरूको कार्यान्वयन गर्ने काम चाहिँ यो कार्यपालिकाको मातहतमा गरिन्छ भने देशमा के कस्ता कानुनहरूको आवश्यकता छ, कुन कानुन भए चाहिँ देशलाई समृद्धिमा लान सकिन्छ भन्ने आवश्यकताका आधारमा कानुन बनाउने काम व्यवस्थापिकाबाट हुन्छ र त्यसरी व्यवस्थापिकाबाट बनेका जुन कानुनहरू छन् ती कानुनहरूको कार्यान्वयन गर्ने सिलसिलामा ती कानुनहरूलाई पालन गर्ने गराउने सिलसिलामा भएका काम कारवाहीहरूको अवलोकन गर्ने, यदि गैर कानुनी कार्य छन् त्यसलाई बदर गर्ने र संविधान के अरे व्यवस्थापिका संसदबाट अथवा व्यवस्थापिकाबाट बनेका कानुनहरूको चाहिँ कुनै पनि व्याख्या गर्नुपर्ने त्यो कामको जिम्मेवारी चाहिँ न्यायपालिकालाई दिएको छ। यस प्रकार पनि शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम छुट्टा छुट्टै आफ्नो आफ्नो कामको लागि चाहिँ शक्तिहरूको बाँडफाँड गरिएको छ। त्यसमध्येको कार्यपालिका अब सङ्घीय कार्यपालिका हुनका लागि यसले काम गर्नका लागि यो सङ्घीय कार्यपालिका भनेको चाहिँ के हो, सङ्घीय कार्यपालिकाको चाहिँ व्यवस्थापन कसरी हुन्छ, यसमा को रहन्छ र को रहन्न भन्ने कुराको चाहिँ सङ्घीय कार्यपालिकासँग सम्बन्धित संवैधानिक व्यवस्थाले व्यवस्थापन गर्छ। यो संविधान अलिकति पहिलेका संविधानहरूभन्दा फरक, संविधान सभाबाट निर्मित संविधानभन्दा अघि हामीले एक नम्बरमा यसको विशेषतालाई राख्यौँ भने अब यसमध्येमा पहिलेका संविधानहरूभन्दा यसमा शासकीय स्वरूपको पनि र कार्यकारिणी अधिकारमा पनि पहिलेका संविधानभन्दा फरक पाइन्छ। जस्तै यसमा चाहिँ यो संविधान बमोजिम शासकीय स्वरूप चाहिँ के भन्यो भन्दा नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक र गणतन्त्रात्मक संसदीय शासन प्रणाली चाहिँ यसको शासकीय स्वरूप हो भने यसको कार्यकारिणी अधिकारतर्फ हेर्दा नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित रहने, यसका कार्यकारिणी अधिकार चाहिँ यद्यपि प्रधानमन्त्री भन्दा ऱ्याङ्किङको हिसाबबाट पनि प्रधानमन्त्री भन्दा राष्ट्रपतिलाई चाहिँ सबैभन्दा माथिल्लो हाई ऱ्याङ्किङमा राखिएको भए तापनि यो देशको शासन सत्ता सञ्चालन गर्ने सिलसिलाको सम्पूर्ण कार्यकारिणी अधिकार भने मन्त्री परिषदमा निहित हुने गरेको यो संविधानको धारा 75 यो व्यवस्था गरेको छ। यो संविधान र कानुनको अधीनमा रहेर नेपालको शासन व्यवस्थाको समन्वय, निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभार पनि मन्त्री परिषदमै रहन्छ। त्यसैले यहाँ गरिएका सम्पूर्ण कामकारहरूको जिम्मेवारी र सम्पूर्ण कामकारको दायित्व पनि मन्त्री परिषदमा नै रहन्छ। नेपालको सङ्घीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण अधिकार नेपाल सरकारको नाममा हुनेछ भनेको सङ्घीय कार्यपालिका जुन छ, मन्त्री परिषद जुन छ, यो मन्त्री परिषद चाहिँ नेपाल सरकारको रूपमा स्थापित हुनेछ, त्यसका नामबाट गरिनेछ र सम्पूर्ण कुराको दायित्व र त्यसको जिम्मेवारी चाहिँ मन्त्री परिषदमा नै नियुक्त हुने गरी यो संविधानको धारा 74 र 75 व्यवस्थापन गरेको छ भने अब त्यो यसरी सम्पूर्ण कार्यकारिणी अधिकार प्राप्त रहेको जुन मन्त्री परिषद छ त्यो मन्त्री परिषदको गठनसँग सम्बन्धित कानुन व्यवस्था पनि यो सङ्घीय कार्यपालिका अन्तर्गत संवैधानिक व्यवस्थालाई हामीले हेर्नुपर्ने हुन्छ। यो नयाँ भाइ बहिनीहरूलाई कतिपय पढ्ने कुरामा गाह्रो हुन सक्छ, यसलाई चाहिँ बुदागत रूपमा गर्नुभयो भने सहज हुन्छ भन्ने मलाई लाग्छ। सबभन्दा पहिले मन्त्री परिषदको गठन, हामीले मन्त्री परिषदको गठन हेरिरहँदा माथि हामीले विशेषतामा पनि भन्यौँ कि मन्त्री परिषदको गठनमा सङ्ख्याको दृष्टिकोणबाट यसभन्दा अगाडिका विभिन्न संविधानहरू अगाडिका संविधानहरूमा चाहिँ धेरै व्यवस्थापनहरू गरेका, त्यो व्यवस्थापनहरूमा चाहिँ मन्त्रीहरूका सङ्ख्या बहु के अरे घटी वा बढीले गर्दा सधैँ चर्चा पाइरहेको राजनीतिक अस्थिरतालाई समेत त्यसले चाहिँ प्रश्रय दिइरहेको कारणले यो संविधानले एउटा जम्मा प्रधानमन्त्री सहितको जम्मा 25 भन्दा बढीको सङ्घीय चाहिँ मन्त्री परिषद गठन गर्न नसकिने कारण संवैधानिक व्यवस्था नै यसले गरेको छ। जसमध्येमा सबैभन्दा पहिलो आवधिक जुन निर्वाचन यो संविधानको विशेषता थियो त्यो निर्वाचन मध्येमा अन्तर्गतमा निर्वाचन भइसकेपछि बहुदलीय प्रतिस्पर्धाको आधारमा निर्वाचन हुने भएको कारणले गर्दाखेरि र प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक चाहिँ नै एउटा सङ्घीय संसदको अवधारणा यसले अङ्गीकार गरेको कारणले प्रतिनिधि सभामा भएको जुन निर्वाचन छ त्यो निर्वाचनमा प्रतिनिधि सभामा भएको निर्वाचनमा जुन दलले स्पष्ट बहुमत प्राप्त गर्छ
स्पष्ट बहुमत प्राप्त गरेको कुनै जुन दल छ त्यो दलको संसदीय दलको जुन नेता हुन्छ संसदीय दलको नेतालाई राष्ट्रपतिबाट प्रधानमन्त्रीमा चाहिँ नियुक्त गर्ने र त्यही प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ यो मन्त्री परिषदको गठन हुने संवैधानिक व्यवस्था संविधानको धारा 76 गरेको छ। मलाई फेरि यो सुरुदेखि नै बुझ्नुभयो भने सजिलो हुन्छ भन्ने मान्यताका आधारमा बताऊ। यो शक्ति पृथकरणको सिद्धान्त बमोजिम एउटा महत्त्वपूर्ण अङ्गको रूपमा मन्त्री परिषद अथवा कार्यपालिका रहन्छ। कार्यपालिका अन्तर्गतमा त्यो कार्यपालिकाको सम्पूर्ण क्रियाकलापहरू नेपाल सरकारको नाममा रहने र मन्त्री परिषदकोले त्यसलाई सञ्चालन गर्ने संवैधानिक व्यवस्था र मन्त्री परिषद गठनतर्फ हेर्दा बहुदलीय प्रतिस्पर्धाको आधारमा हुने निर्वाचनका आधारमा प्रतिनिधि सभामा है दुई सदनात्मक एक संघीय संसद भए पनि प्रतिनिधि सभाको निर्वाचनमा जुन दलले बहुमत प्राप्त गर्छ त्यो बहुमत प्राप्त गरेको दलको संसदीय दलको नेतालाई प्रधान राष्ट्रपतिबाट प्रधानमन्त्रीको रूपमा नियुक्त गरिनेछ र त्यो प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्री परिषदको गठन हुन्छ। तर यसरी भएको निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगर्न पनि सक्छ भन्ने मान्यतालाई ख्याल गर्दै यसका अन्य संवैधानिक व्यवस्थाहरू पनि गरिएको छ। यदि प्रतिनिधि सभा भएको निर्वाचनबाट कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न सकेनछ भने स्पष्ट बहुमत कुनै पनि दलले प्राप्त गर्न सकेन भने प्रधान के अरे मन्त्री परिषदको प्रतिनिधित्व गर्नका लागि प्रधानमन्त्रीको चयन गर्दा दोस्रो स्टेपमा जानुपर्ने हुन्छ। दोस्रो स्टेप भनेको दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्त गर्ने। पहिलो चरण के थियो? जुन दलले बहुमत प्राप्त गर्छ त्यही दलको संसदीय दलको नेतालाई। दोस्रो चरणको कुरा के थियो भन्दा यदि कुनै पनि दलले एक नम्बर बमोजिम धारा उपधारा एक बमोजिम कुनै पनि एउटा दलले मात्रै बहुमत प्राप्त गर्न सकेनछ भने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने कुनै पनि प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्न सक्ने विद्यमान संवैधानिक व्यवस्था। तर यसरी दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा प्रधानमन्त्रीमा नियुक्त भएको कुनै पनि व्यक्तिले ऊ आफू प्रधानमन्त्रीमा नियुक्त भएको मितिले वा तथा यो प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्रमा मसँग बहुमत छ भन्ने कुराको पुष्टि गर्नका लागि प्रतिनिधि सभाबाट आफ्नो विश्वासको मत चाहिँ प्राप्त गर्नुपर्ने अनिवार्य व्यवस्था यो संविधानले व्यवस्था गरेका छ। अब यसरी दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा कुनै पनि व्यक्ति प्रधानमन्त्रीको रूपमा नियुक्त भयो भने त मन्त्री परिषदको अध्यक्ष रूपमा काम गर्ने भयो। तर यसरी दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा पनि यदि कुनै पनि व्यक्ति उसले चाहिँ बहुमत प्राप्त गर्न सक्ने आधारका आधारमा उसले नियुक्त हुन सकेन भने अब तेस्रो चरणमा जानेछ। त्यस बखत चाहिँ दुई वा दुई भन्दा बढी दलहरू पनि मिल्न नसकेको अवस्थामा प्रतिनिधि सभामा भएको निर्वाचनमा जुन दलले सबैभन्दा बढी मत प्राप्त गरेको छ जुन दलले सबैभन्दा बढी सदस्यहरू निर्वाचित गराउन सकेको छ त्यो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीको रूपमा राष्ट्रपतिबाट नियुक्त गर्ने यो तेस्रो चरण भयो। यसलाई स्टेप बाई जानुहोस्। पहिलो बहुमत प्राप्त दलको नेता, दोस्रो दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा आउने प्रतिनिधि सभाको कुनै पनि सदस्य, अब उसले पनि विश्वासको मत प्राप्त गर्न सकेन अथवा त्यसरी नियुक्त हुन सकेन, यो दुईटै अवस्था भएन भने प्रतिनिधि सभामा भएको निर्वाचनमा सबैभन्दा बढी सदस्यहरू निर्वाचित भएको अथवा हाम्रो सोझो भाषामा भन्दा सबैभन्दा ठुलो दल भनौँ, सबैभन्दा ठुलो दलको संसद दलको नेतालाई प्रधानमन्त्रीको रूपमा चाहिँ राष्ट्रपतिबाट नियुक्त गर्ने संवैधानिक व्यवस्था यसले गर्छ। यसरी सबैभन्दा ठुलो दलको संसद दलमा के अरे प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलको हैसियतमा रहेको चाहिँ पार्टीको नेतालाई राष्ट्रपतिले निर्वाचन के अरे प्रधानमन्त्रीमा नियुक्त गरिसकेपछि त्यो व्यक्तिले पनि
आफू नियुक्त भएको मितिले 30 दिनभित्रमा विश्वासको मत चाहिँ लिनुपर्छ, प्रति सभाबाट विश्वासको मत चाहिँ उसले प्राप्त गर्नुपर्ने लिनुपर्ने संवैधानिक व्यवस्था यसले गरेको छ। अब यसरी बहुमत प्राप्त कुनै पनि एउटा पार्टीले पनि बहुमत प्राप्त गर्न सकेन, दुईटा पार्टीको समर्थनमा पनि हुन सकेन, र ठुलो दलको मुख्य मान्छे ठुलो दलको संसदीय नेताले पनि विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था विद्यमान रहेन भने अर्को चरणमा पुग्छ कि संसद प्रतिनिधि सभाका सदस्यहरू मध्येबाट जोसुकै सदस्यहरू मध्येबाट म विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने आधार र कारण सहित देखाएर त्यो चाहिँ आधार प्रस्तुत गरेर गर्ने कुनै पनि सदस्य रह्यो भने है त्यो चाहिँ कुनै दलसँग सम्बन्धित हुन परेन। सभाको कुनै पनि सदस्यले प्रतिनिधि सभाबाट म विश्वासको मत प्राप्त गर्न सक्ने उपयुक्तताका आधारमा उसले आधार प्रस्तुत गरेमा त्यस्ता सदस्यलाई कुनै पनि दलसँग सम्बन्धित होस् वा नहोस् त्यस्ता सदस्यलाई चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्त गर्ने संवैधानिक व्यवस्था रह्यो। तर त्यसरी नियुक्त भएको व्यक्तिले पनि आफू नियुक्त भएको 30 दिनभित्रमा विश्वास प्राप्त गर्नुमा चरणहरू मध्येमा यदि कसैले त्यो आधार पनि प्रस्तुत गर्न सकेनन् र नियुक्त भएका प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा अन्तिम विकल्पको रूपमा राष्ट्रपतिबाट तत्काल रहेका प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा जुन निर्वाचनबाट गठन भएको प्रतिनिधि सभा थियो त्यो प्रतिनिधि सभालाई विघटन गरेर त्यो विघटन गरी 6 महिनाभित्रमा अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति समेत तोक्न सक्ने अधिकार राष्ट्रपतिमा रहेको छ। यस प्रकार मन्त्री परिषदको गठनसँग सम्बन्धी कानुन व्यवस्थालाई हेर्दा यसमा थप भनौँ यसरी माथिका प्रक्रियाबाट यदि प्रधानमन्त्रीको नियुक्ति हुन सक्यो र सक्यो भने त्यस प्रधानमन्त्रीका सिफारिसमा समावेशी सिद्धान्तका आधारमा प्रधानमन्त्री सहितको बढीमा 25 जना मन्त्री रहेको एउटा मन्त्री परिषद गठन हुनेछ जुन मन्त्री परिषदले चाहिँ यो देशको नेपालको कार्यकारिणी अधिकार चाहिँ प्रयोग गरेर शासन सत्ताको सञ्चालन गर्ने काम चाहिँ गर्छ। यसलाई म फेरि एक लाइनमा तपाईँलाई फेरि समराइज गरौँ, यो बुझ्न एकदमै जरुरी छ। मन्त्री परिषदको गठन प्रतिनिधि सभाका मन्त्री परिषद गठनको अध्यक्षता अथवा मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री हुने, प्रधानमन्त्री हुनका लागि अन्य काहीँ कतैको सदस्य भएर नहुने, प्रतिनिधि सभाकै सदस्य हुनुपर्ने, प्रतिनिधि सभाको सदस्य भएर मात्रै पनि पहिलो कुरा नहुने, प्रतिनिधि सभाको सदस्य मध्ये जुन दलको बहुमत प्राप्त गरेको छ, जुन दलले चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा बहुमत प्राप्त गर्दछ त्यो दलको संसदीय दलको नेतालाई चाहिँ राष्ट्रपतिबाट प्रधानमन्त्रीमा नियुक्त गर्ने, यदि कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न सकेको अवस्था रहेनछ भने मौजुदा रहेको प्रतिनिधि सभाका सभामा उपस्थित रहेका दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले नियुक्त गर्ने। यसरी राष्ट्रपतिबाट नियुक्त भएको व्यक्तिले आफू नियुक्त भएको मितिले वा निर्वाचनको परिणाम अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्रमा त्यस्तो व्यक्तिले 30 दिनभित्रमा विश्वासको मत प्राप्त गर्नुपर्ने, विश्वासको मत लिनुपर्ने, यसरी उसले विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था विद्यमान त रहेन, लिन सकेन, वा दुई भन्दा बढी दलहरूको चाहिँ सिफारिसमा अथवा दुई भन्दा बढी दलहरूको समर्थन लिएर कुनै पनि व्यक्ति प्रधानमन्त्रीको रूपमा चाहिँ म सक्छु विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने हुन नसक्ने त्यो विद्यमान त अवस्था नरहेमा तेस्रो स्टेपको रूपमा सब प्रति सभामा निर्वाचन गर्ने निर्वाचनबाट आएको सबैभन्दा धेरै सङ्ख्यामा सदस्यहरू चाहिँ जितेको अथवा ठुलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिबाट प्रधानमन्त्रीमा नियुक्त गर्ने र यसरी नियुक्त भएको व्यक्तिले पनि फेरि विश्वासको मत प्राप्त गर्नुपर्ने र ठुलो दलको संसदीय दलको नेताले विश्वासको मत प्राप्त गर्न सकेन त्यस्तो अवस्था रहेछ भने विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्ने जोसुकै प्रतिनिधि सभाको सदस्यलाई पनि
राष्ट्रपतिबाट प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने संवैधानिक व्यवस्था र यसरी नियुक्त भएको व्यक्तिले पनि विश्वासको मत प्राप्त गर्नुपर्ने, विश्वासको मत प्राप्त नगरे वा यसरी नियुक्ति नै हुन नसके, यसको अर्थ भनेको विश्वासको मत प्राप्त गर्ने गरेको आधार नै प्रस्तुत गर्न नसकेमा अन्तिम विकल्पको रूपमा मौजुदा रहेको प्रतिनिधि सभालाई राष्ट्रपतिबाट विघटन गरी विघटन गर्नका लागि राष्ट्रपतिको आफ्नो खुसीले हुन्न, फेरि त्यो के चाहिन्छ भन्दाखेरि त्यसभन्दा अगाडि रहेको प्रधानमन्त्रीको सिफारिसमा, प्रधानमन्त्री प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभालाई विघटन गरी 6 महिनाभित्रमा अर्को निर्वाचन गर्ने गरीको मिति तोक्न सक्ने सम्मको अधिकार राष्ट्रपतिलाई रहेको छ। यस प्रकार कार्यसङ्घीय कार्यपालिका अन्तर्गत मन्त्री परिषदको गठन हुनेछ र मन्त्री परिषदमा जम्मा प्रधानमन्त्री सहित 25 जनाको मन्त्रीमण्डल गठन हुनेछ, मन्त्री परिषद गठन हुनेछ। यही मन्त्री परिषदले देशको शासन सत्ता सञ्चालन गर्नेछ र अहिले हामीले जुन भोगिरहेका छौँ, जुन प्रयोग भइरहेको छ, त्यो प्रयोग नै के हो त भन्दाखेरि यो संवैधानिक व्यवस्था बमोजिमको मन्त्री परिषदले कार्य सञ्चालन गरिरहेको छ। यद्यपि मन्त्री परिषद पनि कहिलेकाहीँ घटी बढी के आइरहेका हुन्छन् ती आफ्नो ठाउँमा रहे, यो यही बमोजिमको मन्त्री परिषद गठन भएको छ। एउटा बहुमत प्राप्त दलको संसद दलको नेता प्रधानमन्त्री भएको कारणले विश्वासको मतसँग कुरा रहेन। यो सबै स्टेपहरू मध्येको अहिले नेपालमा लागु भएको चाहिँ सबैभन्दा माथिल्लो र पहिलो बहुमत प्राप्त संसद दलको नेता ले नै प्रधानमन्त्रीको रूपमा चाहिँ नि नियुक्ति पाएर अथवा प्रधानमन्त्रीको हकमा नियुक्ति भएर उहाँले नै चाहिँ अहिलेको कार्यपालिका मन्त्री परिषद सञ्चालन गरिरहनु भएको अवस्था छ। यस अन्तर्गतको यो कार्यपालिका अन्तर्गतको जाँचको लागि अर्को महत्त्वपूर्ण तपाईँले पढ्नुपर्ने जान्नै पर्ने हुन्छ, हेर्दा सामान्य लागे पनि यसलाई तपाईँले हेर्नुपर्ने हुन्छ। प्रधानमन्त्री तथा मन्त्रीहरूको पद रिक्त कुन अवस्थामा हुन्छ भन्ने पनि यो जाँचको लागि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सानो क्वेसनमा कहिलेकाहीँ सोधियो भने यसलाई तपाईँले ख्याल गर्नुपर्छ। यसमा प्रधानमन्त्री गर्ने जम्मा 3-4 वटा मात्रै बुदाहरू छन्, धेरै कुराहरू छैन। सरस्वती बताइदिउँ, कुनै प्रधानमन्त्री वा मन्त्रीको पद त्यस अवस्थामा रिक्त हुनेछ, कुनै प्रधानमन्त्रीको पद चाहिँ त्यस अवस्था रिक्त हुन्छ। कुन बखतमा प्रधानमन्त्रीको पद रिक्त हुन्छ भन्दा, एक त निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दियो भने, दोस्रो धारा एक सय बमोजिमको विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, यदि कुनै पनि प्रधानमन्त्रीले उसले चाहिँ विश्वासको प्रस्ताव चाहिँ पारित हुन सक उसको पक्षमा विश्वासको मत पारित हुन सकेन वा निजको विरुद्धमा चाहिँ अविश्वासको प्रस्ताव आएर त्यसरी आएको अविश्वासको प्रस्ताव चाहिँ यदि पारित भयो भने त्यो बखत पनि प्रधानमन्त्रीको पद चाहिँ समाप्त हुँदो रहेछ, प्रधानमन्त्रीको पद रिक्त हुँदो रहेछ। त्यसै गरी अर्को बुँदामा भनिन्छ, निज प्रतिनिधि सभाको सदस्य नरहेमा, यहाँ महत्त्वपूर्ण पाटो के छ भने प्रधानमन्त्री हुनका लागि प्रतिनिधि सभाको सदस्य हुनु अनिवार्य छ। यदि कुनै कारणबाट, कुनै कालखण्डले, कुनै प्रक्रियाबाट कुनै पनि प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नै नरहने अवस्था विद्यमान रह्यो भने त्यही कारणबाट पनि निजको चाहिँ के हुनेछ भन्दा पद चाहिँ समाप्त हुन्छ, प्रधानमन्त्रीको पद समाप्त हुन्छ। र चौथो कुरा, निजको मृत्यु भएमा, जम्मा यो 4 वटा अवस्थाहरूमा राष्ट्रपति समक्ष लिखित राजीनामा, 101 बमोजिमको अविश्वासको प्रस्ताव र विश्वासको मत प्राप्त नभएमा र अविश्वासको प्रस्ताव पारित भएमा, अर्को निजले प्रतिनिधि सभाको सदस्यता नरहेमा र निजको मृत्यु भएमा, यो 4 वटा अवस्थामा चाहिँ प्रधानमन्त्रीको पद रिक्त हुने अवस्था विद्यमान त छ भने, अब देहाएका 4 वटा अवस्थाहरूमा चाहिँ मन्त्रीको पद रिक्त कुन वखतमा हुन्छ भन्ने पनि यो कोर्स अन्तर्गतमा जान्नुपर्ने भएकोले मन्त्रीको पद पनि देहाएका 4 वटा अवस्थामा चाहिँ उसको पद रिक्त हुन्छ। जस्तै निजले प्रधानमन्त्री समक्ष लिखित राजीनामा दियो भने, यदि कुनै पनि मन्त्रीले प्रधानमन्त्री समक्ष यदि लिखित राजीनामा दिन्छ भने पनि उसको पद मुक्त हुनेछ। त्यसै गरी प्रधानमन्त्रीले निजलाई पद मुक्त गरेमा मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्रीले कुनै पनि मन्त्रीको पद रिक्त पद चाहिँ उसलाई मुक्त गर्यो भने पनि कुनै पनि मन्त्रीको पद समाप्त हुँदो रहेछ। त्यसै गरी धारा 1 को माथि हामीले उल्लेख गरेको धारा 1 को खण्ड ख ग क ख वा ग बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा, माथि हामीले उल्लेख गरे बमोजिम प्रधानमन्त्रीको पद जम्मा 4 तरिकाबाट 4 कारणबाट 4 अवस्थामा चाहिँ रिक्त हुँदो रहेछ। मृत्यु भएमा, अविश्वास र विश्वासको मतसँग सम्बन्धित भएमा र प्रतिसभाको सदस्य नरहेमा, क
ख र वा ग त्यो बमोजिम चाहिँ यदि प्रधानमन्त्रीको पद समाप्त जुन बखतमा हुन्छ त्यही बखतमा सबै मन्त्रीहरूको पद पनि समाप्त हुँदो रहेछ। तर यदि मौजुदा रहेको मन्त्री परिषद चालु अवस्था रहेको अथवा रहिरहेको मन्त्री परिषदको हकमा प्रधानमन्त्रीको मृत्यु भयो भने चाहिँ मृत्यु भएको अवस्थामा भने मन्त्रीहरूको पद समाप्त हुँदैन। त्यस बखतमा चाहिँ यदि कुनै पनि मन्त्री परिषदको प्रधानमन्त्रीको मृत्यु भयो भने निजको पद निजको स्थानमा चाहिँ त्यस मन्त्री परिषदमा रहेका मन्त्रीहरू मध्येको सबैभन्दा वरिष्ठतम मन्त्रीले चाहिँ प्रधानमन्त्रीको रूपमा काम गर्छ कहिलेसम्म भन्दा प्रक्रिया पुरा गरी अर्को प्रधानमन्त्री नियुक्त नभएसम्मका लागि त्यही मन्त्री परिषदको वरिष्ठ मन्त्रीले चाहिँ प्रधानमन्त्रीको हैसियतमा काम गर्दो रहेछ। तसर्थ यो अन्तर्गतमा प्रधानमन्त्री र मन्त्रीको पदको अवस्था उसको पद कसरी समाप्त हुन्छ कुन बखतमा समाप्त हुन्छ भन्ने कुरा पनि जाँचको लागि त्यत्तिकै महत्त्वपूर्ण भन्ने भएकोले तपाईँहरूले यो धारा 77 प्रधानमन्त्री र मन्त्रीको पद रिक्त हुने अवस्थालाई धारा 77 भनेर कण्ठ गर्नुहोला। यस अन्तर्गतमा प्रधानमन्त्री जुन हामीले माथि पढे बमोजीको दफा के अरे धारा 76 बमोजीको नियुक्त भएको प्रधानमन्त्री जम्मा 4 अवस्थामा चाहिँ पदमुक्त हुँदो रहेछ, त्यसको पद रिक्त हुँदो रहेछ, पद समाप्त हुँदो रहेछ। राजीनामा, अविश्वासको प्रस्ताव वा विश्वासको मत प्राप्त नहुनु, प्रतिसभाको सदस्य नरहनु र उसको मृत्यु हुनु, यो 4 अवस्थामा प्रधानमन्त्रीको पद समाप्त हुन्छ भने मन्त्रीको पद चाहिँ माथिका 4 मध्येको 3 अवस्था प्रधानमन्त्रीको राजीनामा, विश्वासको मत प्राप्त नहुनु र अविश्वासको प्रस्ताव पारित हुनु र निजको प्रति सभाको सदस्य नरहनु, यो 3 अवस्थामा चाहिँ स्वतः मन्त्रीको पद समाप्त हुँदो रहेछ। तर यदि कुनै कारणवश प्रधानमन्त्रीको मृत्यु भएको कारणले प्रधानमन्त्रीको पद रिक्त भयो भने पनि मन्त्रीको पद चाहिँ त्यही बेला समाप्त हुँदो रहेछ। मन्त्रीको पद चाहिँ कुन बेला त्यो प्रधानमन्त्रीको मृत्यु भएमा पनि त्यो मन्त्री परिषदको वरिष्ठतम मन्त्रीले प्रधानमन्त्रीको रूपमा त्यस बेलासम्म काम गर्ने रहेछन् जुन बेलासम्म संवैधानिक प्रक्रिया अन्तर्गत अर्को प्रधानमन्त्रीको नियुक्त हुँदैन। त्यस बेलासम्म चाहिँ वरिष्ठतम मन्त्री भन्नाले मन्त्री परिषदमा मन्त्री मर्यादा क्रम तोकिएको हुन्छ। जस्तै अहिलेको चाहिँ हाम्रो मन्त्री परिषदमा पनि जस्तै प्रधानमन्त्री भन्दा पछाडि उप प्रधानमन्त्री हुन्छ। उप प्रधानमन्त्री नै थियो 2-3 हुन सक्छ नि होइन र 2-3 भयो भने पनि त्यसमा वरिष्ठता क्रम तोकिएको हुन्छ। जुन उप प्रधानमन्त्रीलाई चाहिँ वरिष्ठ उप प्रधानमन्त्रीको रूपमा तोकिएको हुन्छ उसले चाहिँ प्रधानमन्त्रीको रूपमा कार्यवाहकको रूपमा भनौँ न त कार्यवाहकको रूपमा चाहिँ उसले त्यसरी काम गर्ने यो संवैधानिक व्यवस्था गरेका हुन्छ है त। अब यसपछि अर्को 78 संघीय संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री हुने अहिले बडो चर्चाको विषय पनि छ। कुनै पनि व्यक्ति संघीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुन सक्ने पनि यो संवैधानिक व्यवस्था धारा 78 गरेको छ। जसले के भन्छ भने राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य नभएको कुनै पनि व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्छ। अब यो संघीय संसद हामीले अहिले तल पढ्नेछौँ। संघीय संसद अन्तर्गतमा चाहिँ प्रतिनिधिसभा र राष्ट्रिय सभा भनेका 2 सदनहरू रहेको एउटा संयुक्त एउटा संघीय संसद रहनेछ। त्यो संघीय संसदको सदस्य नरहेको कुनै पनि व्यक्ति छ भने पनि त्यस्तो व्यक्तिलाई पनि राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा त्यस्तो व्यक्तिलाई पनि मन्त्रीको रूपमा नियुक्त गर्न सक्ने समेतको संवैधानिक व्यवस्था यो संविधानले गर्छ। तर त्यसरी नियुक्त भएको मन्त्रीले शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्रमा चाहिँ संघीय संसदको सदस्यता प्राप्त गरेकै हुनुपर्छ। कुनै पनि व्यक्ति जो संघीय संसदको सदस्य छैन सदस्य नरहेको कुनै पनि व्यक्तिलाई पनि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट मन्त्रीको पदमा नियुक्त हुन चाहिँ सक्ने भयो नियुक्त गर्न सकिने भयो। तर त्यसरी नियुक्त भएको कुनै पनि मन्त्रीले आफूले नियुक्ति भएर शपथ ग्रहण गरेको मितिबाट 6 महिनाभित्रमा कुनै न कुनै अथवा संघीय संसदको अर्थात् प्रतिसभा वा राष्ट्रिय सभाको सदस्यता प्राप्त गर्नु पर्यो सदस्य लिनु पर्यो। यदि सदस्य उसले लिन सकेन भने 6 महिनाभन्दा बढी ऊ मन्त्रीको रूपमा त्यहाँ चाहिँ स्थापित हुन सक्ने अवस्था चाहिँ रहँदैन।
तसर्थ छ महिनाभित्रमा उसले चाहिँ सङ्घीय संसदको सदस्य हुनै पर्ने यो संवैधानिक व्यवस्था छ। यसलाई अझै क्लियर गर्नका लागि के भन्नु भन्दा, यस अवधिभित्र सङ्घीय संसदको सदस्यता प्राप्त गर्न नसकेमा तत्काल कायम रहेको प्रतिनिधि सभाको कार्यकालभर निज मन्त्री पदमा पुनः नियुक्तिका लागि योग्य हुने छैन। कुनै पनि व्यक्ति सङ्घीय संसदको सदस्य थिएन, त्यस्तो सदस्य नभएको व्यक्तिलाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट मन्त्रीको रूपमा नियुक्त भयो र त्यसरी नियुक्त भएको कुनै पनि व्यक्तिले छ महिनाभित्रमा शपथ गरेको उसले शपथ ग्रहण गरेको मितिले छ महिनाभित्रमा सङ्घीय संसदको सदस्य हुन सकेनछ भने त्यो प्रति सभा कायम रहेसम्म त्यो कार्यकालभरि चाहिँ ऊ फेरि त्यो मन्त्री पदमा चाहिँ पुनः नियुक्ति हुन सक्ने योग्य हुने छैन। त्यसै गरी तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित नभएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा उपधारा एक बमोजिम मन्त्री पदमा नियुक्तिका लागि योग्य हुने छैन भनेर पनि यसले बडो व्यवस्थितसँगले संवैधानिक व्यवस्था चाहिँ गरिदिएको छ। यसमा कुनै दुविधा छ? हेलो, तपाईँहरू कसैको पनि आवाज नसुनेको होला, तपाईँहरूमा यसमा क्लियर भयो भन्ने माने, तर यसमा चाहिँ सहसँगको संवैधानिक व्यवस्था पनि भएको कारणले हो। यसमा चाहिँ प्रधानमन्त्री र मन्त्रीको पद रिक्त हुने अवस्था कुन कुन अवस्थामा रिक्त हुँदो रहेछ र को व्यक्ति मन्त्री बन्न सक्छ र मन्त्री बनेको व्यक्ति सङ्घीय संसदको सदस्य हुनै पर्छ वा पर्दैन र सङ्घीय संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री हुन सक्ने संवैधानिक व्यवस्था र यसरी सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री भएमा उसले चाहिँ के अवस्था रहन्छ र कुनै पनि निर्वाचन प्रतिसभाको निर्वाचनमा निर्वाचन हारेको कुनै पनि व्यक्ति चाहिँ मन्त्री हुन सक्ने नसक्ने भन्ने समेतको यसको व्यवस्थासँग सम्बन्धी यो कानुन व्यवस्था भएकोले यसलाई पनि मैले छोटकरीमा तपाईँहरू समक्ष राखिदिएको छु। यसपछि अर्को तपाईँहरूको कोर्समा राखिदिएको छ सङ्घीय व्यवस्थापिका। हामीले कार्यपालिकाको हकमा हामीले छोटका रूपमा हेऱ्यौँ भने अब सङ्घीय व्यवस्थापिकालाई पनि हामीले सशक्त रूपमा हेर्न जरुरी हुन्छ, कोर्समा राखिदिएको छ। यसको संविधानको धारा 83 सङ्घीय कार्य व्यवस्थापिकाको संवैधानिक व्यवस्था गरेको छ, जहाँ चाहिँ एउटा चाहिँ स्थायी रूपमा चाहिँ एउटा प्रति सभा र राष्ट्रिय सभा नामका सदन सहितको संवैधानिक व्यवस्था हुनेछ जसलाई सङ्घीय संसदको रूपमा नामाकरण गरिएको छ। सङ्घीय व्यवस्थापिका अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको एक सङ्घीय व्यवस्थापिका हुन्छ जसलाई सङ्घीय संसदको रूपमा चिनिन्छ र त्यसमध्येमा दुईटा सदन एउटा प्रतिनिधि सभा र अर्को राष्ट्रिय सभा हुने भएकोले अब यो प्रतिनिधि सभामा चाहिँ के कसरी चाहिँ प्रतिनिधि सभाका सदस्यहरूको निर्वाचन हुन्छ भन्ने विषयमा पनि यो सङ्घीय कार्यपालिका सङ्घीय व्यवस्थापिका अन्तर्गतको शीर्षकमा राखिएको छ। यस अन्तर्गत चाहिँ नेपाललाई भूगोल र जनसङ्ख्याको आधारमा 165 निर्वाचन क्षेत्र कायम गरिनेछ, गरिएको संविधानको व्यवस्था भइसकेपछि कायम भइसकेको भूगोल र जनसङ्ख्याको आधारमा एक प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना रहने निर्वाचन क्षेत्रबाट एकजना रहने गरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 165 अर्थात् भूगोल र जनसङ्ख्याको आधारमा नेपाललाई जम्मा 165 क्षेत्रमा निर्वाचन क्षेत्रमा विभक्त गरिने र त्यसरी निर्वाचन क्षेत्रमा विभक्त गरिसकेपछि हरेक निर्वाचन क्षेत्रबाट निर्वाचन क्षेत्रमा हुने निर्वाचनमा सबैभन्दा बढी मत प्राप्त गर्ने अथवा पहिलो हुने व्यक्तिहरू एक एकजना गरी जम्मा 165 व्यक्ति रहेको एउटा प्रतिनिधि सभा चाहिँ रहनेछ र सम्पूर्ण देशलाई त्यसै गरी खमा सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानि राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 यो चाहिँ दुईटा अवस्था, एउटा प्रत्यक्ष निर्वाचन भयो 165 निर्वाचन क्षेत्रमा एक एकजनाको दरले 165 चाहिँ जनताहरूले दिएका प्रत्यक्ष दिएका निर्वाचनमा मत दिएका व्यक्तिहरू मध्येबाट मतगणनामा सबैभन्दा पहिलो हुने व्यक्ति एक एकजना गरी जम्मा 165 र
त्यसरी निर्वाचनकै सिलसिलामा प्रत्यक्ष निर्वाचनका सँगसँगै अर्को समानुपातिकमा त्यो चाहिँ पार्टीलाई नै कुनै पनि राजनीतिक दललाई दिने मतको आधारमा त्यसरी राजनीतिक दलले प्राप्त गरेको मतको आधारमा समानुपातिक निर्वाचन प्रणालीको माध्यमबाट चाहिँ जम्मा 110 जना गरी 110 जना प्लस 165 इजिकल टु जम्मा 275 जनाको एउटा सभा हुनेछ जुन सभाको नाम प्रति सभा हुनेछ जसको संवैधानिक व्यवस्था संविधानको धारा 84 गरेको छ। यसरी संविधानको धारा 84 बमोजिम प्रति सभा जम्मा 275 जनाको एउटा प्रति सभाको गठन हुने संवैधानिक व्यवस्था यसले गरेको छ, जसमध्येमा फेरि पनि यसलाई अझै क्लियर होस् कि भूगोल र जनसङ्ख्याको आधारमा, यद्यपि यो भूगोल जनसङ्ख्याको आधारमा भएन भने धेरै राजनीतिक खिचातानहरू त भए, तर जेसुकै भए पनि संवैधानिक व्यवस्था के हो भने भूगोल र जनसङ्ख्याको आधारमा नेपाललाई 165 निर्वाचन क्षेत्रमा विभक्त गरी निर्वाचन क्षेत्र कायम गरी त्यसरी निर्वाचन क्षेत्र कायम भएका हरेक निर्वाचन क्षेत्रबाट मत प्राप्त गर्ने र पहिलो निर्वाचित हुने व्यक्ति एक एकजना गरी जम्मा 165 जना, ती 165 जनाका अतिरिक्त त्यही निर्वाचनमा समानुपातिक प्रक्रिया अन्तर्गतमा पार्टीलाई अथवा राजनीतिक दललाई प्राप्त गरेको मतको आधारमा समानुपातिक निर्वाचनको माध्यमबाट जम्मा 110 जना गरी जम्मा 275 जनाको एउटा सभा जुन सभा प्रतिनिधि सभाको रूपमा रहनेछ र संघीय संसदको दुईटा सदन मध्येको एउटा प्रतिनिधि सभाको चाहिँ त्यसको गठन हुने संवैधानिक व्यवस्था यस संविधानले गरेको अवस्था छ। अब यो प्रतिनिधि सभा यसरी गठन हुन्छ भने यो प्रतिनिधि सभाको कार्यकालको अवस्थालाई हेर्दा संविधान बमोजिम यदि कुनै कारणवश अगावै विघटन भएको अवस्था रहेनछ, विघटन भएनछ भने त्यो विघटन भएको अवस्था बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको लागि हुनेछ र कुनै पनि निर्वाचन कति समयको लागि भन्दा जम्मा 5 वर्षको लागि निर्वाचन हुन्छ। यसरी माथि हामीले धारा 84 गठन भएको जुन प्रतिनिधि सभा छ त्यो प्रतिनिधि सभा पनि दुई प्रकारका प्रत्यक्ष निर्वाचन एउटा समानुपातिक निर्वाचनबाट आएका 275 जना सम्मिलित प्रतिनिधि सभा जसको कार्यकाल मूलत सबैभन्दा बढी 5 वर्षको हुनेछ, तर यदि संवैधानिक व्यवस्था बमोजिम त्योभन्दा अगाडि नै कुनै कारणबाट भयो भने सोही बखत समाप्त हुने, यदि कुनै कारणले विघटन भए 5 वर्षको त्यसको कार्यकाल हुन सक्छ। त्यतिमा 5 वर्षको कार्यकाल भए पनि यही संविधानले के व्यवस्था गर्यो भने यदि जुनसुकै कुरा लेखिएको भए तापनि सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश लागू रहेको अवस्थामा यदि देशमा विभिन्न कारण हामीले कोषमै तपाईँलाई यो सङ्कटकालीन अवस्था र आदेशको पनि हामीले कोषमा राखिरहेको छ, हामी तल पढ्नेछौँ। यदि कुनै कारणबाट देशमा सङ्कटकालीन अवस्थाको घोषणा भएको छ वा सङ्कटकालीन आदेश जारी भएको अवस्था रहेछ भने चाहिँ यदि यो 5 वर्ष पुरा भइसकेपछि पनि प्रति सभाको कार्यकाल 1 वर्षमा नबढ्ने गरी थप गर्न पनि सकिने संवैधानिक व्यवस्था चाहिँ यसले गरेको छ। अर्थात् अब यदि अगाडि नै विघटन भयो भने सोही बखत प्रति सभाको समाप्त हुने रहेछ, अगाडि नै विघटन नभएको अवस्था रहेछ भने 5 वर्षमा सामान्य अवस्था रहेमा 5 वर्षमा प्रति सभाको समाप्त हुन्छ, कार्यकाल समाप्त हुँदो रहेछ। यदि 5 वर्षको अवस्था पुगिसकेको अवस्थामा पनि यदि सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश भएको कारण त्यस्तो अवस्था विद्यमान त रहेछ भने बढीमा 1 वर्षमा नबढ्ने गरी भनेपछि बढीमा सबैभन्दा बढी समयावधि भनेको कति भन्दा अरू थप पनि 1 वर्षसम्मको चाहिँ कार्यकाल थप गर्न सक्ने संवैधानिक व्यवस्था संविधानको धारा 85 गरेको छ। त यो अवस्थालाई विद्यमानतालाई हेर्ने हो भने जुनसुकै अवस्था रहे पनि बढीमा 6 वर्षभन्दा बढीको चाहिँ प्रति सभाको कार्यकाल हुन नसक्ने अवस्था रह्यो, तर पनि प्रति सभाको कार्यकाल कति भनेर भन्दा त हामीले 5 वर्षको नै भन्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि नै विघटन भयो भने भयो, भएन भने 5 वर्ष, यदि सङ्कटकालको अवस्था रहेछ भने बढीमा 1 वर्षसम्म पनि म यो प्रति सभाको पदावधि चाहिँ कार्यकाल चाहिँ थप गर्न सकिने समेतको कानुन संवैधानिक व्यवस्था भन्नुपर्छ। यो संवैधानिक व्यवस्था चाहिँ यस संविधानले गरेको अवस्था छ, विद्यमान छ। यसपछि यो संविधानको धारा 86
राष्ट्रिय सभा जब सङ्घीय संसदका दुईटा सभा मध्येको हामीले माथि प्रतिनिधि सभाको कुरा हेऱ्यौँ भने अब यसले धारा 86 चाहिँ यो राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावली सम्बन्धी खाने व्यवस्था गरेको छ। हामीले प्रतिनिधि सभाको बारेमा बुझिसकेपछि राष्ट्रिय सभाको बारेमा पनि छुट्याउन अलिकति थप सजिलो हुन्छ। हरेक प्रतिनिधि सभा चाहिँ 5-5 वर्षमा अन्त्य हुन्छ, 5-5 वर्षमा चाहिँ त्यसका चाहिँ निर्वाचन फेरि छुट्टा छुट्टी हुन्छ, त्यसको कार्यकाल हुन्छ भने यो राष्ट्रिय सभा भनेको चाहिँ यो चाहिँ एउटा चाहिँ स्थायी सदनको रूपमा हुन्छ, यो कहिले पनि समाप्त हुँदैन, यो स्थायी रूपमा हुन्छ। यो राष्ट्रिय सभा स्थायी रूपमा हुने भएकै कारणले गर्दा यसका सदस्यहरूको आउने प्रक्रिया र त्यसको जाने प्रक्रिया, कार्यकाल र यसको पदावधि पनि फरक फरक हुने हुन्छ। र राष्ट्रिय सभामा जम्मा 59 जना सदस्यहरू रहनेछन्, यो एउटा स्थायी सदनको रूपमा रहन्छ। यो 59 जना मध्येबाट पनि फरक फरक तरिकाबाट चाहिँ यिनका उपस्थिति हुन्छन्। यो 59 जना व्यक्ति भनेको प्रत्यक्ष निर्वाचनको माध्यमबाट होइन, यसको निर्वाचन प्रक्रिया अलिक फरक छ। यसमा जम्मा 59 जना मध्येमा एकातिर 56 जना रहन्छन् भने एकातिर 3 जना रहन्छ। अब त्यो 56 जनाको उपस्थिति चाहिँ कसरी हुन्छ? राष्ट्रिय सभामा आउने 59 मध्येका ती 56 जनाको चाहिँ प्रतिनिधित्व कसरी हुन्छ, निर्वाचन कसरी हुन्छ, ती कसरी निर्वाचित हुन्छन् र कसरी चाहिँ राष्ट्रिय सभाका सदस्य हुन सक्छन् भन्ने विषयमा यस संविधानको धारा 86ले यसको व्यवस्था गर्छ। जसमध्येमा प्रदेश सभाका सदस्य, यसलाई चाहिँ तपाईँहरूले रट्न नै पर्ने हुन्छ, एक प्रदेश सभाका सदस्य कमा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष मात्रै, स्थानीय निकायका प्रतिनिधिहरू मध्येमा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मात्रै रहेको निर्वाचक मण्डलद्वारा। प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष र नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डलद्वारा सङ्घीय कानुन बमोजिम प्रदेश सभाका सदस्य, सङ्घीय कानुन बमोजिम प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतको भार फरक हुने गरी प्रत्येक प्रदेशबाट कम्तीमा तिनजना महिला, एकजना दलित र एकजना अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक सहित 8 जना गरी निर्वाचित जम्मा 56 जना। हाम्रो प्रदेश अथवा जम्मा 7 वटा मध्येबाट हरेक प्रदेशबाट जम्मा 7-7 जना गरेर 8-7=56 जना चाहिँ यसरी निर्वाचन गराएछन्। यसलाई फेरि तपाईँले ध्यानपूर्वक ख्याल गर्नुहोस् कि यो निर्वाचनमा यो 56 जना आउने व्यक्ति को को हुँदो रहेछन्, यसका मतदाता को को हुँदो रहेछन्, को मध्येबाट आउँदो रहेछन् भन्ने हुँदा प्रदेश सभाका सदस्य र गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष र नगरपालिका मेयर उपमेयरहरू निर्वाचक मण्डल रहेको निर्वाचन मण्डलद्वारा सङ्घीय कानुन बमोजिम प्रदेश सभाका सदस्यहरू सही भयो, प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाका प्रमुख र उपप्रमुखको मतको भार फरक हुने गरी, यसमा छुट्टा छुट्टै मतको भार तोकिएको हुन्छ, त्यो छुट्टै प्रक्रिया छ, हुने गरी प्रत्येक प्रदेशबाट, हरेक प्रदेशबाट, हाम्रा जम्मा कतिवटा प्रदेश भए त भन्दा जम्मा 7 प्रदेश भए, हरेक प्रदेशबाट के केलाई प्रतिनिधित्व गर्दा भन्दा कम्तीमा 3 जना, 8 जना मध्येमा कम्तीमा 3 जना महिला, 1 जना दलित, 4 जना भयो, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति समेत वा अल्पसङ्ख्यक सहितलाई प्रतिनिधित्व गरेर जम्मा 8 जनाका दरले हरेक प्रदेशबाट ती चाहिँ निर्वाचित हुन्छन् र त्यसरी निर्वाचित भएका जम्मा 56 जना व्यक्ति रहे र त्यो 56 जना प्लस नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित गरेका 3 जना, त्यो 3 जना मध्येमा पनि कम्तीमा 1 जना महिला सहित 3 जना गरेर जम्मा 56+3=59 जनाको एउटा सभा हुन्छ, जुन सभालाई राष्ट्रिय सभा भनिन्छ, जुन राष्ट्रिय सभा
स्थायी हुन्छ। स्थायी यस कारणले पनि हुन्छ कि यसमा उपस्थित रहेका, यसमा प्रतिनिधित्व गर्ने जम्मा 59 जना सदस्यहरू मध्ये हरेक सदस्यहरूको चाहिँ छ पदावधि चाहिँ यसको 6 वर्षको हुनेछ र हरेक 2-2 वर्षमा चाहिँ यसका 21 सदस्यहरूको पदावधि समाप्त हुँदै जानेछ। 59 जना सदस्यहरू मध्ये 1/3 पदावधि 1/3 पदावधि हरेक 2-2 वर्षमा चाहिँ समाप्त हुँदै जानेछ। पदावधि कतिको हुनेछ भन्दा 6 वर्षको हुनेछ। यो हुनका लागि सबैभन्दा पहिलो चोटि भएको निर्वाचनका आधारमा छनौट भएका 59 जना व्यक्तिहरू, 59 जना सदस्यहरू मध्ये ती व्यक्तिहरूको पहिलो बैठक बसेको मितिबाट उनीहरूको पदावधि सुरु हुनेछ र यो संविधान बमोजिम सबैभन्दा पहिलो चोटिको हकमा चाहिँ उनलाई गोला प्रथाद्वारा चाहिँ कुन व्यक्तिको 2 वर्ष, कुन सदस्यको 6 वर्ष र कुन सदस्यको 4 वर्षको लागि चाहिँ पदावधि हुनेछ भन्ने शीर्षकमा गोला प्रथाद्वारा छनौट हुनेछ। र यसरी छनौट भएका मध्येमा जुन जुन व्यक्तिहरू चाहिँ 2 वर्षको पदावधि प्राप्त चिट्ठाबाट, कहिले कहीँ त चिट्ठा पर्नु पनि दुर्भाग्य हुन्छ, जसलाई चिट्ठा पर्यो 2 वर्षको त्यो त दुर्भाग्य हुन्छ, जसलाई चिट्ठा पर्यो 6 वर्षको त्यो सौभाग्य हुने भयो, त्यही चिट्ठा पनि कसैको लागि दुर्भाग्य हुनसक्छ भने कसैको लागि सौभाग्य पनि हुनसक्छ। जसले 2 वर्षको लागि चिट्ठा प्राप्त गर्यो उसको पदावधि 2 वर्षमा समाप्त हुनेछ भने, जसले 4 वर्षको लागि प्राप्त गरेको 4 वर्षमा र जसले 6 वर्षको लागि उसले पूर्ण कार्यकाल रहन सक्ने भयो र त्यसपछिका दिनहरूमा हरेक सदस्यहरू 6 वर्षको लागि चाहिँ राष्ट्रिय सभाका सदस्यको रूपमा स्थापित हुनेछन्। र यसरी 6 वर्षको पदावधिको रूपमा रहेको र हरेक 2-2 वर्षमा 21 सदस्यहरू परिवर्तन हुँदै जाने, पदावधि समाप्त हुने र जुन सदस्यको जुन तरिकाबाट निर्वाचित भएको सदस्यको पदावधि समाप्त हुन्छ त्यो सदस्यको त्यो ठाउँमा पदपूर्ति त्यही प्रक्रियाबाट, जुन प्रक्रियाबाट ऊ निर्वाचित भएको थियो त्यही प्रक्रियाबाट त्यो सदनमा चाहिँ ती सदस्यहरूको चाहिँ निर्वाचन गरिन्छ। यसरी निर्वाचन गर्दै जाँदा पछिल्लो चोटि जब एक तहमा यो 6 वर्षको दौरान पुगिसकेपछि दोस्रो चोटिदेखि निर्वाचन हुने हरेक सदस्यहरूको पदावधि 6 वर्षको हुनेछ। तर हरेक 2-2 वर्षमा चाहिँ 21 सदस्यहरूको चाहिँ पदावधि समाप्त हुने र बाँकी रहेका फेरि त्यही प्रक्रिया आउने भएकै कारणले नै राष्ट्रिय सभालाई एउटा स्थायी सदनको रूपमा चाहिँ यो संविधानले संवैधानिक व्यवस्था गरेको छ। यसपछि तपाईँले अर्को जाँचको लागि अब धेरै धाराहरू छन्, तैपनि यसको जाँचको लागि तपाईँले महत्त्वपूर्ण धाराको रूपमा पढ्नै पर्ने अर्को एउटा धारा छ, धारा 87। यसमा चाहिँ सदस्यहरूको योग्यताको बारेमा गर्छ। यो सदस्यहरूको योग्यताको बारेमा देहायको योग्यता भएको व्यक्ति मात्रै सङ्घीय संसदको सदस्य हुन योग्य हुनेछ भनेको, सङ्घीय संसद भन्ने बित्तिकै दुवै सदन भई राष्ट्रिय सभा र प्रतिसभा यो दुईटै सभाको दुईटै सङ्घीय संसदको सदस्य हुनका लागि चाहिँ केही निश्चित योग्यताहरू तोकिदिएको छ, जुन योग्यताहरू चाहिँ संविधानको धारा 87 तोकिदिएको छ, जस अन्तर्गतमा चाहिँ सङ्घीय संसदको सदस्य हुनका लागि योग्यता के रहेछ भनेर यो पनि जाँचको लागि त्यत्तिकै महत्त्वपूर्ण छ, तपाईँहरूले यसलाई पढ्नु जरुरी छ। नेपालको नागरिक हुनुपर्ने छ, प्रतिनिधि सभाको लागि 25 वर्ष र राष्ट्रिय सभाको लागि 35 वर्षको उमेर पुरा भएको हुनुपर्नेछ। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा राष्ट्रिय सभा दुवै आउने भएकोले गर्दा यो दुवै सदनहरूमा यो दुवै सदन अथवा सङ्घीय संसदमा सदस्यको रूपमा चाहिँ स्थापित हुनका लागि अथवा निर्वाचित हुनका लागि त्यसमा चाहिँ उम्मेदवार हुनका लागि पनि के रहेछ भन्दा प्रतिसभाको लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि चाहिँ 35 वर्ष उमेर पुरा भएको व्यक्तिले मात्रै सङ्घीय संसदको सदस्यको रूपमा चाहिँ रहन सक्ने रहेछ। अर्को नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय नपाएको, अब यो नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय नपाएको पनि योग्यताको रूपमा राखिएको छ। त्यसै गरी कुनै सङ्घीय कानुनको सङ्घीय कानुनले अयोग्य नभनेको, यो चाहिँ अब निर्वाचनको लागि अयोग्य है भनेर कसैले नतोकेको हुनु पर्यो। त्यस्तै कुनै लाभको पदको बालमा नरहेको, अब यो लाभको पदमा बाल नरहेको जम्मा यो 5 वटा अवस्था चाहिँ यो सङ्घीय संसदको सदस्य हुनका लागि योग्यता तोकिएको छ। यसमा यो लाभको पद भनेको के हो भने दुविधा नहोस् भन्नका लागि संविधानले सबै कुरालाई एकै गरेर प्रष्ट गरिदिएको छ। यो लाभको पद भन्नाले चाहिँ निर्वाचन वा मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेक
कुनै पनि राजनीतिक पदमा निर्वाचन वा मनोनयनद्वारा चाहिँ पूर्ति गरिने राजनीतिक पद बाहेक सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा प्राप्त आर्थिक सुविधा पाउने अन्य पद चाहिँ के हुँदो रहेछ भन्दा लाभको पदको रूपमा यसले चित्रण गरेका छ, नामाकरण गरेका छ। यसरी लाभको पदमा बाल नरहेको व्यक्ति अथवा रहेको व्यक्ति चाहिँ सङ्घीय संसदको सदस्यमा रहन सक्दो रहन्छ। अनि त्यसै गरी कुनै सङ्घीय कानुनले चाहिँ अयोग्य घोषणा नगरेको, कुनै सङ्घीय कानुनले अयोग्य घोषणा नगरेको, नैतिक पतन देखिने गरेको फौजदारी कसुरमा सजाय नपाएको र प्रतिनिधि सभाको लागि 25 वर्ष र राष्ट्रिय सभाको लागि चाहिँ 35 वर्ष उमेर पुरा भएको र नेपाली नागरिक कोही पनि हुनुहुन्छ भने कोही पनि छ भने त्यस्तो व्यक्तिले संघीय संसदको सदस्यको योग्यता अन्तर्गत रहनुहुन्छ। उहाँले संघीय संसदको सदस्यको लागि योग्य मान्य समेतको कानुनी व्यवस्था संवैधानिक व्यवस्था यस संविधानको धारा 87 गरेको छ। यो चाहिँ संघीय संसदका सदस्यहरूको योग्यता सम्बन्धी संवैधानिक व्यवस्था लेख्नुहोस् भन्यो भने पनि यही दफालाई कोड गरेर तपाईँहरूले लेख्नुपर्ने अवस्था रहन्छ। यसै गरी जाँचको लागि अर्को महत्त्वपूर्ण तपाईँले यो टपिक्सभित्रबाट पढ्नु पर्ने छ महाभियोग 101 धारा 101 भन्ने बित्तिकै जहिले पनि महाभियोग हुन्छ। यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यहरूले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। यस्तो प्रस्ताव संघीय संसदको दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा निज पदबाट मुक्त हुनेछ। यो चाहिँ महाभियोग चाहिँ राष्ट्रपति र उपराष्ट्रपति उपरको महाभियोग कसरी लाग्न सक्छ र किन लाग्न सक्छ भन्ने संवैधानिक व्यवस्था हो। यदि राष्ट्रपति वा उपराष्ट्रपतिबाट यो संविधानले गरेको संवैधानिक व्यवस्था र नेपालको प्रचलित कानुनको गम्भीर उल्लङ्घन गरेको भन्ने कुनै पनि आधारबाट त्यसरी यो प्रतिनिधि सभामा तत्काल रहेका यसमा चाहिँ संघीय संसद भएन प्रतिनिधि सभामा तत्काल रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 चाहिँ त्यो प्रस्ताव पेश गर्न सक्नेछन्। यसरी प्रस्ताव पेश गरिएको प्रस्तावमा चाहिँ त्यो संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा पनि 2/3 बहुमतबाट पारित भएको अवस्थामा मात्रै चाहिँ यो राष्ट्रपति र उपराष्ट्रपतिका विरुद्धका प्रस्ताव पारित हुनेछन्। त्यसै गरी अर्को महत्त्वपूर्ण रह्यो यसको उपधारा 2 भन्छ यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको कार्य क्षमताको अभाव भएको खराब आचरण देखाएको अथवा भएको इमान्दारितापूर्वक आफ्नो पदीय जिम्मेवारी पुरा गर्न नसकेको आधारमा कसकस उपर अघि चाहिँ माथि राष्ट्रपति र उपराष्ट्रपति उपर मात्रै थियो यति नगरेको आधारमा चाहिँ कसकस उपर त भन्दा प्रतिनिधि सभाका चाहिँ नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले नेपालको कसकसलाई भन्दा प्रधान न्यायाधीश सर्वोच्च अदालतका न्यायाधीश न्याय परिषदको सदस्य संवैधानिक निकायका प्रमुख तथा वा पदाधिकारीहरूका विरुद्धमा महाभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुने यो महाभियोगसँग छोटो टपिक छ महाभियोगसँग सम्बन्धित छोटो टपिक छ। यो टपिक्सलाई पनि तपाईँले जाँचको लागि त्यत्तिकै महत्त्वपूर्ण ठानेर तयारी गर्न आवश्यक पनि छ। यहाँ यसमा जम्मा 2 उपधारालाई 1 र 2 उपधाराले व्यवस्था गरिदियो। उपधारा 1 राष्ट्रपति र उपराष्ट्रपतिलाई महाभियोगको प्रस्ताव र त्यसको चाहिँ पारितसँग सम्बन्धित संवैधानिक व्यवस्था गरिदियो भने उपधारा 2 चाहिँ अन्य पदाधिकारीहरू अन्य व्यक्तिहरू जस्तै त्यो अन्य व्यक्तिहरूमा को को प्रधान न्यायाधीश सर्वोच्चका न्यायाधीश न्याय परिषदका सदस्यहरू संवैधानिक निकायका प्रमुखहरू पदाधिकारीहरू का विरुद्ध चाहिँ महाभियोग प्रस्ताव पेश गर्ने र त्यसको पारित गर्ने सम्बन्धी संवैधानिक व्यवस्था चाहिँ यसको उपधारा 2 व्यवस्था गरेको छ। तसर्थ जाँचको लागि महाभियोगसँग सम्बन्धित जानकारी पनि तपाईँहरूले सँगसँगै पढ्न यसलाई तयारी गर्नुहोला। अब यसपछि अर्को यही टपिक्स अन्तर्गतमा एउटा छोटो बुँदा छ म यसलाई सकिहाल्छु र आजलाई तपाईँहरूसँग म बिदा नै हुन्छु। यो संविधानको धारा 114 अर्को एउटा संवैधानिक व्यवस्था गर्छ जसलाई अध्यादेश भनिएको छ। यो अध्यादेश भनेको चाहिँ के हो भन्ने कुराको धेरैवटाले क्वेसन पनि राख्नु भएको छ
कि क्वेशन आइरहन्छ, यो अध्यादेश भनेको चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तसँग सन्निहित व्यवस्था हो। शक्ति पृथकीकरणको सिद्धान्तले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अन्तर्गत न्याय के अरे व्यवस्थापिकाको काम भनेको देशमा आवश्यक कानुनहरूको निर्माण गर्नुपर्ने हुन्छ। यसरी आवश्यक कानुन निर्माण गर्ने संसद, सङ्घीय कार्य सङ्घीय संसद चाहिँ जहिले पनि त्यसको चालु अवस्थामा नरहन सक्छ। यदि कानुन बनाउने व्यवस्थापिका संसद चलिरहेको अवस्था विद्यमान त छैन वा त्यसका प्रक्रिया र पद्धतिहरू पुरा गरेर तत्काल कुनै पनि कानुन बनाइहाल्न सक्ने अवस्था विद्यमान त छैन, यदि त्यसरी तत्काल कानुन बनाइहाल्नु पर्ने बनाइहाल्नका लागि प्रक्रिया पनि पुरा हुन नसक्ने अवस्था एकातिर छ, अर्कातिर सङ्घीय संसद चलिरहेको अवस्था पनि छैन, र यस्तो अवस्थामा तत्काल कुनै कानुन आवश्यकता भयो भने, तत्काल कुनै कानुन बनाइहाल्नु पर्ने आवश्यकता भयो भने त्यस बेला यो अध्यादेशको प्रक्रिया सुरु हुन्छ, अध्यादेश चाहिँ त्यस बेला क्रियाशील हुन्छ। यसलाई संवैधानिक व्यवस्थालाई राखेर म फेरि क्लियर गरिदिन्छु। सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक भनेको सङ्घीय संसदको छैन। अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। एक बमोजिम माथि एक बमोजिम जारी भएको अध्यादेश ऐन सरह लागू हुनेछ भनेको यो ऐनको रूपमा नै आउँदो आउँछ, र ऐन चाहिँ वास्तविक कानुनको प्रक्रिया पुरा गरेर बनेका ऐनहरू बन्नका लागि विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, तर त्यो प्रक्रिया पुरा गर्ने संसद अधिवेशन चलेको अवस्था छैन भने त्यो अवस्थामा तत्काल केही गर्नका लागि कुनै पनि ऐन बनाउनु पर्यो भने त्यो चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने, जारी भएपछि बसेको सङ्घीय संसदको दुवै सदनमा पेश गरिनेछ, त्यो चाहिँ अध्यादेश चाहिँ त्योभन्दा पछि बस्ने सङ्घीय संसदको दुवै सदन पेश गरिनेछ, दुवै सदनले स्वीकार नगरेमा त्यो स्वत फेरि निष्क्रिय हुनेछ, अनि राष्ट्रपतिबाट जुनसुकै बखत पनि त्यसलाई फिर्ता लिन सक्ने अथवा त्यसलाई खारेज गर्न सक्ने पनि अधिकार राष्ट्रपतिमा हुनेछ, र यसरी सङ्घीय संसदमा पेश के अरे राष्ट्रपतिबाट निष्क्रिय पनि नभएको, सङ्घीय के अरे खारेज पनि नभएको र सदनको बैठक बसेको 60 दिनपछि भनेको त्यो स्वत निष्क्रिय हुनेछ। यसलाई फेरि म एक लाइनमा क्लियर गरौँ। कानुन बनाउने व्यवस्थापिका संसद चलेको अवस्थामा बाहेक तत्काल केही गर्नुपर्ने कुनै कानुनको आवश्यकता रह्यो भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले ऐन सरहको अध्यादेश जारी गर्न सक्नुहुन्छ, सक्नेछन्, र त्यसरी जारी भएको अध्यादेश कानुन सरह लागू हुनेछ, कानुन सरह लागू हुनेछ। त्यसरी जारी भएको अध्यादेश कानुन सरह लागू हुने भए तापनि सङ्घीय संसदको दुवै सदन मा पेश गरिन्छ, सङ्घीय संसद बसेपछि दुवै सदनमा पेश गरिन्छ, त्यहाँबाट पास भएन भने पनि त्यो फेरि निष्क्रिय हुन्छ, अनि त्योभन्दा अगाडि नै राष्ट्रपतिले जुनसुकै बखत पनि त्यसलाई चाहिँ खारेज गर्न पनि सक्ने अवस्था रहन्छ, र यदि राष्ट्रपतिबाट खारेज पनि भएको अवस्था पनि भएन र सङ्घीय संसदबाट पारित हुने अवस्था पारित नभइरहेको अवस्थामा पनि यदि 60 दिन समाप्त भयो, यो चाहिँ सङ्घीय संसद बसेको 60 दिनभित्रमा त्यसलाई पारित हुन सकेन भने पनि त्यो अध्यादेश स्वत चाहिँ निष्क्रिय हुन्छ। तर यसरी स्वत निष्क्रिय भए तापनि त्यो अध्यादेश लागू भएका बखतमा भए गरेका काम कारवाहीहरू भने कानुन सरह नै भएका भएको चाहिँ नै मान्य समेतको कानुनी व्यवस्था छ। यो लामो कोर्स भएकोले गर्दाखेरि मैले आज लगभग अर्को क्लासको टाइम भयो र तपाईँलाई मैले आजकोमा यति यो सङ्घीय उसम्म मात्रै गर्ने, हामी न्यायपालिकादेखि बाँकी रहेका कोर्स र अलिकति छलफलको विषयवस्तु समेत हामी चाहिँ भोलि अगाडि बढ्नेछौँ। तसर्थ मैले आज सरस्वती अब कतिपय कुरालाई क्लियर भयो होला, कतिपय कुरालाई दुविधा भयो होला, यो प्रत्यक्ष आम्ने सामने भएको भए थप सजिला हुन्थे, अब त्यो भएको कारणले गर्दाखेरि मैले आजको यो मेरो सेसन मेरो क्लासलाई मैले यहीँसम्म लगेर अन्त्य गरेँ। कुनै पनि त्यस्तो क्वेसनहरू छ भने तपाईँले क्वेसन टिपोट गरिराख्नु होला, हामी सकभर भोलिको क्लासमा त्यसलाई छलफलको रूपमा पनि हामी सकेसम्म त्यसलाई प्रष्ट गर्ने प्रयत्न गर्छु भन्दै राजेन्द्र सर। सर हेलो सर सर हजुर सर सर हजुर हजुर